I think we'll start, so it's only 3. So welcome to Bayesian machine learning tutorial session. So as the first session, and will be presented by Digya Acharya. Our first topic is probability distribution. I would like to thank everyone for submitting the assignment. जो submit गरेको छैन I think they will submit by today. मैले स्टार्ट गरेँ है त। हाई एभ्रीवान, म चाहिँ दिग्या आचार्य र आजको टपिक चाहिँ हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ। यो सेसनको फर्स्ट टपिक र प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ स्पेसली बिसपको च्याप्टर 2 मा भएकै कन्टेन्टहरू छ। सो म्याथमेटिक्स सेसन अटेन्ड गरेकोहरूलाई चाहिँ अलिकति हेल्पफुल पनि हुन्छ, तर कति धेरैजना न्यू कमरहरू पनि छ। अब उनीहरूले पनि बुझ्ने चान्स पाउँछ, जसले च्याप्टर 3 बाट नै स्टार्ट गरेको थियो बिसपको, उनीहरूले चाहिँ बुझ्ने चान्स पनि पाउँछ आज। सो म मेरो स्क्रिन सेयर गरेँ है त। कृति दिदी, सुरेश सर जोइन हुन खोज्दै हुनुहुँदो रहेछ। मैले भर्खरै मेसेज दिएँ। थ्याङ्क यू। कुमैमा छ आएको छ। स्टार्ट गरौँ कि सुरेशलाई वेट गरौँ? गर्दै गरौँ न। स्टार्ट गरौँ त। सो हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन पढ्छौँ आज चाहिँ। आज कभर हुने टपिक्सहरू चाहिँ जेनरल कन्सेप्ट्स अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन, डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन, जसमा चाहिँ हामी बर्नौली, बाइनोमियल, क्याटेगोरिकल र मल्टिनोमियल कभर गर्छौँ। त्यस्तै गरी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन, जसमा गौसियन, बिटा, डिरिक्लेट र गामा कभर गर्छौँ र बेस थ्योरम कभर गर्छौँ लास्टमा। अब फर्स्टमा त्यो टाइटलहरूमा जानुभन्दा अगाडि चाहिँ वाइ डु वी स्टडी प्रोबेबिलिटी त? हामी किन प्रोबेबिलिटी पढ्छौँ? बसिदिए अनम्युट गरेर आन्सर दिऊ है। अनसर्टेनिटीहरूलाई चाहिँ त्यो नम्बरको फर्ममा रिप्रेजेन्ट गर्यो भने चाहिँ अनि म्यानिपुलेट गर्न सजिलो हुन्छ भनेर। अरूहरूले पनि आन्सर देऊ न, जसलाई थाहा छ सबैले। अब युजुअली हामीलाई कस्तो भइरहेछ एक्ज्याक्टली कुरा थाहा हुँदैन, अनसर्टेन हुन्छ, तर अनसर्टेनिटीको लेभल हुन्छ नि त, हाउ अनसर्टेन आर वी भनेर त्यो रिप्रेजेन्ट गर्नलाई चाहिँ 0 देखि 1 सम्म हामीले नम्बरले रिप्रेजेन्ट गर्न ट्राई गर्छौँ। त्यस्तै अरू आन्सरहरू अरू चाहिँ कस्तो कस्तो बेलामा युज गर्छु प्रोबेबिलिटी? कुनै पनि इभेन्ट अकर गर्ने कतिको लाइक अनसर्टेनिटी अर सर्टेनिटी छ त्यो फाइन्ड गर्न पनि। मैले पनि कुनै पोइन्ट्सहरू ल्याएको थिएँ हामी किन प्रोबेबिलिटी पढ्छौँ भनेर चाहिँ। अब फिजिकल वर्ल्डमा भएको मोस्ट अफ द फेनोमेननहरू चाहिँ डिटर्मिनिस्टिक फर्मुलाबाट त हुँदैन, डिस्क्राइब्ड र अनसर्टेन हुन्छ। अनि त्यस्तै गरेर सिक्वेन्स अफ इभेन्ट्स पनि प्रेडिक्ट गर्न सक्छौँ, फ्युचर इभेन्टहरू पनि प्रेडिक्ट गर्न सक्छौँ। त्यस्तै गरेर प्रोबेबिलिटीको इमेज इम्पोर्टेन्स चाहिँ डिसिसन मेकिङ र प्लानिङमा पनि छ, फ्युचर डिसिसन मेकिङ र प्लानिङमा पनि। जस्तै कुनै एक्जाम्पलहरू जसमा हामी प्रोबेबिलिटी युज गर्छौँ चाहिँ फाइन्डिङ द चान्स अफ रेनिङ टुडे मा चाहिँ हामी अब जस्तै हामीसँग यदि पास्ट इभेन्ट छ भने, जस्तै पास्ट विकमा चाहिँ रेन भयो कि भएन भन्ने डेटा छ भने हामी त्यही पास्ट इभेन्टकै डेटालाई युज गरेर नै चान्स प्रेडिक्ट गर्न सक्छौँ आज रेन हुन्छ कि हुँदैन भनेर। अथवा यदि हामीसँग कुनै एस्ट्रोलोजिकल डेटा छ, 100 इयर्ससम्मको एस्ट्रोलोजिकल डेटा छ, फिक्स डेट फिक्स टाइममा चाहिँ रेनफल हुन्थ्यो भन्ने डेटा छ भने पनि एकदमै नै त्यस्तो केसमा पनि गर्न सक्छौँ, प्रेडिक्ट एक्युरेटली गर्न सक्छौँ झन् त्यस्तो डेटा भएको केसमा त। सो प्रोबेबिलिटी फाइन्ड गर्ने डेटामा पनि डिपेन्डेन्ट हुन्छ त्यसैले। अनि त्यस्तै गरेर अरू चाहिँ कस्तो केसमा युज गर्छु प्रोबेबिलिटी भने एस्टिमेटिङ द आउटकम अफ अ कोइन फ्लिप, जसमा पनि बायसनेस र अनबायसनेस अफ द कोइनमा डिपेन्डेन्ट हुन्छ प्रोबेबिलिटी। अनि प्रोबेबिलिटी अफ विनिङ लट्रीमा पनि नम्बर अफ पिपल हु हेभ अप्लाइड फर लट्रीमा डिपेन्डेन्ट भइहाल्यो। अनि चान्स अफ लुजिङ बाई केसमा पनि युज गर्न सक्छौँ, हामी कुन ठाउँमा गयौँ बाई की लिएर। अनि त्यस्तै गरेर जुन ठाउँमा गए पनि अब हरेक ठाउँमा पनि अब बाइक कीहरू कुन ठाउँमा लग्योमा डिपेन्डेन्ट हुनसक्छ।
त्यस्तै गरेर प्रोबेबिलिटी भनेको चाहिँ हाउ लाइकली समथिङ इज टु ह्यापन भयो र दुईटा अप्रोचेस टु प्रोबेबिलिटी चाहिँ बेजियन र फ्रिक्वेन्टिस्ट भयो यो पनि हामीले म्याथमेटिक्स सेक्सनको चाहिँ च्याप्टर 2 पढ्दाखेरि फर्स्ट क्लासमा नै डिस्कस भएको थियो बेजियन र फ्रिक्वेन्टिस्ट भनेको के हो भनेर चाहिँ फ्रिक्वेन्टिस्टमा चाहिँ यदि हामीले 100 चोटि कोइन टस गर्यो र 50 चोटि चाहिँ हेड आयो भने प्रोबेबिलिटी अफ अब्टेनिङ हेड चाहिँ 50/100 भइहाल्यो फ्रिक्वेन्टिस्टमा तर बेजियनमा चाहिँ बेजियन भनेको प्रोबेबिलिस्टिक भयो र यदि बेजियनमा चाहिँ यदि 100 चोटि टस गर्दाखेरि 50 चोटि हेड आएको भए चाहिँ हामीले डिस्ट्रिब्युसन प्लट गर्दाखेरि युनिफर्म डिस्ट्रिब्युसन आउँथ्यो जस कारण हामीले चाहिँ प्रायर भनेको युनिफर्म डिस्ट्रिब्युसन हो भनेर अज्युम गर्थ्यौँ हाम्रो फर्स्ट बिलिफ चाहिँ युनिफर्म डिस्ट्रिब्युसन रहेछ हाम्रो डेटामा भन्ने हुन्थ्यो त्यसपछि चाहिँ अब हामीले मोर डेटा जस्तै झन् बढी टस गरेपछि चाहिँ सपोज 80 चोटि हेड आयो भनेपछि अब हामीले यस्तो थाहा पाउनु पर्यो कि युनिफर्म डिस्ट्रिब्युसन त होइन रहेछ हामीले सोचेको होइन रहेछ प्रायर भनेर थाहा पाउनु पर्यो र हामीले हाम्रो बिलिफलाई अपडेट गरेर पोस्टिरियर क्यालकुलेट गर्नु पर्यो र अब नयाँ प्रायर चाहिँ युनिफर्म डिस्ट्रिब्युसन होइन भनेर थाहा पाएर चाहिँ अब प्रायर अपडेट गर्नु पर्यो पोस्टिरियरको भ्यालु अनुसार र यसो गर्दा गर्दै अब कन्भर्जेन्समा पनि पुग्छ यदि एकदमै धेरै चोटि गरेपछि कन्भर्जेन्समा पनि पुग्छ अहिलेसम्म के क्वेसन छ आई थिङ्क त्यो मेन कुरा चाहिँ अब फ्रिक्वेन्टिस्ट अप्रोचबाट चाहिँ अब फ्रिक्वेन्सी नै एकदम लो छ भने फ्रिक्वेन्टिस्ट गर्न मिलेन नि त भने जस्तो कुरा पनि छ अब जस्तै लाइक 5 चोटि मात्र कोइन टस गरेर अब वा 3 चोटि गरेर अब 3 चोटि हेड जायो भने चाहिँ अब प्रोबेबिलिटी 1 हो त भने जस्तो कुरा भयो नि त होइन सो आई थिङ्क त्यहाँ चाहिँ बेजियनको सबैभन्दा बढी युज हुने कि अब जुन एक्सपेरिमेन्ट हामीले धेरैचोटि गर्नु मिल्दैन कि अनि त्यो बेलामा चाहिँ बेजियन हाल्दा बेटर हुने त्यस्तो केसमा पनि युजफुल हुन्छ किनभने डेटा त एकदमै नै चेन्ज हुन्छ नि त भन्नाले अब त्यो डेटा पोइन्ट कलेक्ट गर्नलाई यत्रो ठुलो खाल्टो खन्न पर्यो वा घर बनाउनु पर्यो भने अब धेरैचोटि हामीले एक्सपेरिमेन्ट गर्न सक्दैन नि त त्यही भएर यता पनि यदि कोही यदि 10,000 टाइम टस गर्नुको सट्टामा 100 टाइम नै टस गरेर भोलि युनिफर्म प्रोबेबिलिटी हो भनेर अज्युम गर्न पनि सक्छौँ अनि त्यस्तै गरेर 1-2 चोटि मात्र गरे पनि सो ऱ्यान्डम भेरिएबल भनेको चाहिँ रियल भ्यालुड फङ्सन भयो अफ द एक्सपेरिमेन्टल आउटकम जस्तै कोइन फ्लिप एक्सपेरिमेन्टमा चाहिँ यदि हामीले हेडलाई 0 र टेललाई 1 मान्यो भने चाहिँ ऱ्यान्डम भेरिएबल यो भयो अनि त्यस्तै गरेर अघि नैको एक्जाम्पलहरूमा पनि चान्स अफ रेनिङ टुडेमा पनि रेन हुनेलाई 1 र रेन नहुनेलाई 0 मान्यो पनि ऱ्यान्डम भेरिएबलहरू निकाल्न सक्थ्यौँ जस रियल भ्यालुड फङ्सन अफ द एक्सपेरिमेन्टल आउटकम भयो दिदी त्यो एकछिन ल त्यो राइट साइडको त्यो बक्सलाई मिनिमाइज गरिदिनु न त्यसले टेक्स्ट छेकिरहेछ त्यो कहिले भयो थ्याङ्क यू अब चाहिँ वाइ डु वी स्टडी प्रोबेबिलिटी डिस्ट्रिब्युसन प्रोबेबिलिटी चाहिँ हामीले अनसर्टेनिटीलाई क्वान्टिफिकेसन गर्नलाई युज गर्छौँ अनि अनसर्टेन इभेन्टहरू मेजर गर्नलाई युज गर्छौँ तर प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ किन युज गर्छौँ राजेश श्रेष्ठले नै भन न त प्रोबेबिलिटी डिस्ट्रिब्युसन सिम्पली अब हाम्रो ऱ्यान्डम भेरिएबल चाहिँ के भ्यालु लिन सक्छ र त्यसको चाहिँ प्रोबेबिलिटी कति छ भन्ने मोडलिङ नै त हो हैन अनि हरेक पोसिबल इभेन्ट चाहिँ कतिको लाइकली छ हाम्रो प्रोबेबिलिटी त्यही मोडलिङ नै डिस्ट्रिब्युसन हो नि त अनि सबै इभेन्टको त्यो अनसर्टेनिटी मोडल गरे जस्तो हो लिपिङको आन्सर चाहिँ के छ यसमा त्यही राजेशले भने जस्तै त्यो जस सबै आउटकमहरू हामीलाई सबै आउटकममा जस डिस्ट्रिब्युसन भनेको त्यो अब त्यो सबै आउटकम कति प्रोबेबिलिस्टिक छ भन्ने हामीलाई ठ्याक्कै त्यसलाई क्वान्टिफाई गर्नको लागि एउटा क्लास जस्तो राखेर अनि त्यो अनुसार हामीले त्यो जस एउटा क्लास अफ डिस्ट्रिब्युसन केही जस सबै पोसिबल आउटकममा कस्तो प्रोबेबिलिटी हुन्छ भनेर गर्नको लागि हो अब सबै आउटकम के छ भन्ने अलरेडी थाहा हुन पनि सक्छ जस त्यो थाहा भएको बेलामा हामीले त्यसरी क्वान्टिफाई गर्न सजिलो हुन्छ
मैले पनि त्यस्तै लेखेको थिएँ जस्तै हामीसँग चाहिँ अब हामीले चाहिँ ओभरअल डिस्ट्रिब्युसनबाट स्याम्पल मात्र लियो रे र स्याम्पलको डिस्ट्रिब्युसन पनि सेम एज द्याट पपुलेसन डिस्ट्रिब्युसन छ भने पनि युजफुल हुन्छ जस्तै यदि कम्प्लेक्स पपुलेसन डिस्ट्रिब्युसन युज गर्नुभन्दा त स्याम्पलिङ डिस्ट्रिब्युसन नै युज गर्यो भने इफेक्टिभ पनि हुन्छ र सजिलो हुन्छ सो अनि नेक्स्ट युज केसेस चाहिँ मोडल एन्ड इभेन्ट गर्नको लागि पनि युज हुन्छ जस्तै एक्सपोनेन्सियल डिस्ट्रिब्युसन पनि युजफुल हुन्छ यदि नेचर डिजास्टरहरू मोडल गर्नु पर्यो भने चाहिँ जस्तै आजकल COVID-19 को केस पनि एक्सपोनेन्सियल डिस्ट्रिब्युसन नै छ तर त्यो हाम्रो कम्पिटिसनल रिसोर्सेसले भ्याउँछ भने त लाइक स्याम्पलिङ डिस्ट्रिब्युसन भन्दा ओभरअलमै गरे नै बेटर हुन्छ नि हैन ओभरअलमै गरेको राम्रो कम्पिटिसनल रिसोर्सेसले भ्यायो भने त अरू के क्वेसन छ अरू के डिस्कसन अनि कुनै पनि मोडललाई के अरे कुनै पनि इभेन्टलाई त्यो मोडल गर्न मिल्छ भन्नुभयो नि त हैन अनि अब जस्तो यो इभेन्टलाई चाहिँ यो डिस्ट्रिब्युसनले फिट हुन्छ होला भनेर चाहिँ त्यो कसरी थाहा पाउने त्यो चाहिँ प्लटमै एजुकेटेड गेस लिने भने जस्तो कुनै प्रायर गेस लिनु पर्यो फर्स्टमा र प्रायर अनि त्यसपछि डेटाहरू इन्क्रिज हुँदै जाँदाखेरि चाहिँ अलि फिक्स हुन्छ हाम्रो डिस्ट्रिब्युसन हामी स्योर हामी कन्फर्म हुन सक्छौँ कि सर्टेन डिस्ट्रिब्युसन हो भनेर नभए प्रायर चाहिँ कुनै लिने अथवा त्यो प्रायरले चाहिँ हाम्रो डोमेन नलेज चाहिँ रिफ्लेक्ट गर्ने हो नि त अब इफ यु हेभ नो डोमेन नलेज अब त्यो रिफ्लेक्ट गर्नलाई पनि सर्टेन प्रायर दिन मिल्छ र लेस डेटा छ भने पनि युजफुल भयो प्रायरले चाहिँ केही थाहा छ भने चाहिँ अब त्यो थाहा भएको अनुसार प्रायर बनाउने अनि थाहा छैन भने थाहा छैन जस्तो प्रायर बनाउने त्यस्तै कम डेटामा पनि युजफुल भयो र अनि पछि डेटाहरू थप्दै गएपछि चाहिँ हामी कन्फर्म हुन सक्छौँ त्यसपछि प्रोबेबिलिटी डिस्ट्रिब्युसनले चाहिँ हामीलाई प्रोबेबिलिटी अफ अकरेन्स अफ डिफ्रेन्ट पोसिबल आउटकम प्रोभाइड गर्छ द टाइप अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन डिस्क्रिट र कन्टिन्युस हो भनेर त थाहा छ होला कति सबैलाई नै थाहा छ होला सो डिस्क्रिट प्रोबेबिलिटी फङ्सनले चाहिँ फाइनाइट एन्ड डिस्क्रिट नम्बर अफ भ्यालु अज्युम गर्छ जस्तै डिस्क्रिट प्रोबेबिलिटीमा फाइनाइट र डिस्क्रिट नम्बर अफ भ्यालुज हुन्छ जस्तै कोइन टस र काउन्ट अफ इभेन्ट्स भनेको चाहिँ डिस्क्रिट फङ्सन हो र कन्टिन्युस प्रोबेबिलिटी फङ्सनमा चाहिँ इन्फाइनाइट नम्बर अफ भ्यालुज हुन्छ कुनै दुईटा भ्यालुको बिचमा पनि इन्फाइनाइट नम्बर अफ भ्यालुज हुन्छ जस्तै मेजरमेन्ट्स अन स्केल सच एज हाइट वेट र टेम्परेचर त्यस्तै गरेर डिस्क्रिट प्रोबेबिलिटी फङ्सनमा चाहिँ हामी प्रोबेबिलिटी मास फङ्सनको प्लट गर्छौँ र कन्टिन्युस प्रोबेबिलिटीमा चाहिँ हामी हाम्रो प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई प्रोबेबिलिटी डेन्सिटी फङ्सन भनिन्छ सो लेफ्ट साइडको डिस्क्रिट भयो र राइट साइडको कन्टिन्युस भयो अस्ति सोचिरहेको थिएँ कि खास हाम्रो अब डिजिटल कम्प्युटरमा गर्ने कम्पिटिसनमा कन्टिन्युस भन्ने नै हुँदैन नि खास होइन हाम्रो अजम्सन मात्र हो है डिजिटल कम्प्युटरमा त कुनै न कुनै पोइन्टमा रेजोल्युसनमा त गएर त्यो डिस्क्रिट भइहाल्छ नि होइन 0 र 1 मात्र भ्यालु हुन्छ सो डिस्क्रिट नै हुन्छ सो 0 र 1 मात्र भ्यालु प्लट गर्यो भने त बाइनोमियल नै भइहाल्यो होइन भन्नाले अब त्यो 0 र 1 ले हामीले फ्लोट बनाएर हामीले त्यो रिप्रेजेन्ट गरेर अनि सर्टेन नम्बर अफ डेसिमल्स पछाडि त्यो पोइन्टसम्म चाहिँ जान त मिल्छ होइन तर कुनै न कुनै पोइन्टमा त्यो गएर डिस्क्रिट हुन जान्छ त्यो भन्छ नि त्यो रियल नम्बर्स आर इन्फाइनाइट भन्छ नि त त्यही त कुनै न कुनै पोइन्टमा हामीले त्यो गर्नै पर्ने कि डिस्क्रिट बनाउनै पर्ने सायद सर्टेन थ्रेसहोल्ड पछि चाहिँ 1 हुने जस्तो केही छ होला अनि त्यस्तै न्युरल नेटवर्कमा पनि त त्यस्तै नै हुन्छ सो अब चाहिँ डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरू हेरौँ र फर्स्टमा चाहिँ बर्नौली डिस्ट्रिब्युसनबाट स्टार्ट गरौँ बर्नौली डिस्ट्रिब्युसन चाहिँ ज्याकोब बर्नौलीले डिस्कभर गरेको थियो र बर्नौली डिस्ट्रिब्युसन चाहिँ यदि आउटकमहरू चाहिँ दुईटा मात्र हुन्छ भने कुनै पनि इभेन्टमा त्यस्तो इभेन्टमा चाहिँ युजफुल हुन्छ अब जस्तै हाम्रो कोइन टसको एक्सपेरिमेन्टमा पनि हेड र टेल मात्र हुनसक्छ आउटकम सो त्यस्तो केसमा युजफुल हुन्छ अनि बर्नौली डिस्ट्रिब्युसनमा चाहिँ सिङ्गल एक्सपेरिमेन्ट हुन्छ अब जस्तै यता चाहिँ यदि एक्स भनेको चाहिँ आउटकम अफ फ्लिपिङ एन्ड अनफेयर कोइन छ अरे एक्स इक्वल टु 1 भनेको हेड र एक्स इक्वल टु 0 भनेको टेल छ भने
प्रोबेबिलिटी अफ अब्टेनिङ हेड चाहिँ यता म्यू भनेको चाहिँ बायसनेस अफ द कोइन हो सर्टेन कोइनमा चाहिँ हेड आउने अब जस्तै सर्टेन कोइनको बायसनेस 0.6 छ अथवा हेड आउने प्रोबेबिलिटी 0.6 छ भने चाहिँ x = 1 भनेको म्यू छ त्यस्तै गरेर प्रोबेबिलिटी अफ अब्टेनिङ टेल चाहिँ यदि हेड आउने प्रोबेबिलिटी यदि बायसनेस अथवा हेड आउने प्रोबेबिलिटी चाहिँ म्यू छ भने टेल आउने प्रोबेबिलिटी चाहिँ 1 - म्यू भयो यो चाहिँ बर्नौलीको केसमा दुईटा मात्र आउटकम छ भने चाहिँ यसरी डिटरमाइन गर्न सक्छौँ म्यू बनाएर बायसनेस अफ द अफ अब्टेनिङ हेड इन द कोइन भयो जुन कि प्रोबेबिलिटी हो जस कारणले चाहिँ म्यूको भ्यालु 0 देखि 1 सम्म मात्र हुन्छ र प्रोबेबिलिटी डिस्ट्रिब्युसन ओभर x क्यान बी रिटन एज यसरी लेख्न सक्छौँ हामी बर्नौली डिस्ट्रिब्युसनमा चाहिँ यदि 0 भयो भने चाहिँ यदि 0 यदि जस्तै हाम्रो चाहिँ अहिले पछि कोड पनि देखाउँछु र अहिले चाहिँ यो कोर्समा चाहिँ सो हामीले भर्खरै कोइन टसवाला हेऱ्यौँ यदि हाम्रो कोइन फेयर छ भने र म्यूको भ्यालु 0.5 छ भने चाहिँ x = 1 आउने प्रोबेबिलिटी म्यूले नै दिने भयो र यदि फेयर कोइनमा नै x = 0 आउने प्रोबेबिलिटी पनि 0.5 नै हुने भयो र त्यसलाई मोडल गर्न सक्छौँ हामीले बर्नौली डिस्ट्रिब्युसनमा यो चाहिँ कोइनको केस भयो अब डार्ट यो चाहिँ सिंगल फ्लिप गर्दाखेरि मात्र हुन्छ है सो बर्नौली भनेको एउटा इभेन्टको लागि मात्र लाइक एउटा इभेन्टको लागि मात्रै हो ओके सो मल्टिपल गर्दाखेरि के हुन्छ लाइक अर्कै डिस्ट्रिब्युसन हुन्छ हैन बाइनोमियल ओके हुन्छ सो अब त्यो चाहिँ कोइन फ्लिपको लागि भयो अब डार्टको लागि चाहिँ बर्नौलीमा मोडल गर्नु पर्यो हामीले भने अब कुन चाहिँ इभेन्ट चुज गर्नु पर्ला डार्टलाई बर्नौलीमा मोडल गर्नु पर्यो भने चाहिँ कस्तो खालको इभेन्ट चुज गर्नु पर्ला दुईटा मात्र आउटकम हुने टार्गेटमा लाग्यो कि टार्गेटमा लागेन अरू केसेसहरू चाहिँ रेड इभन और नम्बरमा सो बर्नौलीमा गर्नु पर्यो भने बर्नौलीमा गर्नु ब्ल्याक और व्हाइट लाइन्स या त्यो पनि मिल्छ इभन र लस इभन र अड नम्बर डार्टबोर्डमा लाग्यो कि भित्तामा लाग्यो त्यस्तो पनि हुनसक्छ या प्राइम त्यो नम्बर हुनुपर्छ इभन र जुन पनि हुन पायो दुईटा हुनु पर्यो दुईटा हुनु पर्यो आउटकम चाहिँ सो ब्ल्याकमा लाग्यो कि व्हाइटमा लाग्यो पनि हुन पायो अथवा कुन चाहिँ सर्कलमा लाग्यो पनि हुन पायो तर दुईटा हुनु पर्यो आउटकम र बाइनोमियल डिस्ट्रिब्युसन चाहिँ बर्नौली डिस्ट्रिब्युसन जस्तै नै हो दुईटा चाहिन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा पनि आउटकम तर नम्बर अफ एक्सपेरिमेन्ट चाहिँ 1 भन्दा बढी हुन्छ सो यता पनि त्यही नै छ एक्स भनेको चाहिँ आउटकम अफ फ्लिपिङ एन्ड अनफेयर कोइन छ x = 1 भनेको हेड र x = 0 भनेको टेल छ भने यो प्रोबेबिलिटी चाहिँ बर्नौली डिस्ट्रिब्युसनकै जस्तो भयो म्यू भनेको चाहिँ बायसनेस अफ द कोइन भयो र x = 1 आउने प्रोबेबिलिटी म्यू नै भयो भने x = 0 आउने प्रोबेबिलिटी चाहिँ 1 - म्यू भयो किनभने प्रोबेबिलिटीको सम 1 हुन्छ सो हामीले एनोटा एक्सपेरिमेन्ट गऱ्यो भने चाहिँ बाइनोमियलको फर्मुला चाहिँ बाइनोमियललाई चाहिँ यसरी मोडल गर्न सक्छौँ एनोटा एक्सपेरिमेन्ट गऱ्यो र एमचोटी हेड आयो भने म्यू भने प्रोबेबिलिटी अफ अब्टेनिङ हेड र यो चाहिँ नम्बर अफ टाइम्स हेड हेज अकर्ड र 1 - म्यू चाहिँ प्रोबेबिलिटी अफ अकरिङ टेल र नम्बर अफ टाइम्स टेल हेज अकर्ड गरेर गर्न सक्छौँ यो चाहिँ कोइन टसको भयो यता चाहिँ सिङ्गल फ्लिप हुँदैन मल्टिपल फ्लिपहरू हुन्छ 2 3 इन्फाइनाइट हुनसक्छ सो सिङ्गल फ्लिप भयो भने चाहिँ बर्नौली भयो नभए बाइनोमियल सो अब त्यो चाहिँ कोइनको लागि थियो अब डार्टको लागि चाहिँ कस्तो हुन्छ त बाइनोमियलमा सो मल्टिपल डार्टहरू कतिचोटि बोर्डमा ओके मल्टिपल 10 चोटि हान्दा कतिचोटि बुझ्दैमा लाग्यो सो बर्नौली जस्तै नै हो तर नम्बर अफ एक्सपेरिमेन्ट इन्क्रिज हुन्छ सो अब चाहिँ एकैछिन है आई थिङ्क विपिन हेज अ क्वेसन मेरो क्वेसन चाहिँ अलिक अगाडि नै थियो त्यो छुटिसक्यो भएर अहिलेको फ्लोलाई डिस्टर्ब नगर्नु भनेर मैले रेज ह्यान्ड गर्न खोजेको थिएँ होइन जुन त्यो बर्नौलीमा हामीले भन्यो नि होइन एउटा एक्सपेरिमेन्टको लागि मात्रै हो भनेर होइन
सो त्यो फ्रिक्वेन्टिस्ट भर्सेस बेजियन प्याराडिगममा यो एउटा मात्र एक्सपेरिमेन्ट गर्ने भन्ने कहाँ फिट हुन्छ टाइप मेनली चाहिँ फ्रिक्वेन्टिस्टमा धेरैचोटि गर्दा ऊ आउँछ भन्यो तर हामी एकचोटि फ्लिप गर्नुलाई हो कि एकछिन आफै बुझ्न खोज्दैछु इभेन्ट चाहिँ कतिवटा एउटा मात्र गर्यो भन्नु दे एउटा मात्र गर्यो हैन एउटा मात्र कोइन फ्लिप गर्यो भने त फ्रिक्वेन्टिस्ट भन्नाले एरर आउने वाला फ्रिक्वेन्टिस्ट भयो राम्रो रिजल्ट पनि आउने भएन फ्रिक्वेन्टिस्टबाट हैन त्यो आई गेस ले भन्नु खोजेको चाहिँ अब एकचोटि मात्र गरेर त हामीले त्यो प्रोबेबिलिटी नाप्न मिल्दैन नि त सो कल टाइम्स एक्सपेरिमेन्ट चाहिँ गर्न पर्यो तर त्यो एक्सपेरिमेन्ट्सको प्रोबेबिलिटी क्याल्कुलेट गर्नलाई चाहिँ अब छुट्टै कसरी गर्ने भनेर त्यस्तो सोध्नु खोजेको हो फ्रिक्वेन्टिस्टमा त म पनि अलिकति कन्फ्युज भइरहेको थिएँ जस्तै हैन यो बढाउनेमा चाहिँ हामी अब सिंगल एक्सपेरिमेन्ट गर्यो र सिंगल एक्सपेरिमेन्टबाट नै बढाउने डिस्ट्रिब्युसन मोडल गर्यो भने पनि सेम नै आइरहेको हुन्छ र एकदमै धेरै 1000 चोटि गर्यो हैन र 1000 चोटि गरेपछि भने पनि त्यो सेन्ट्रल लिमिट थ्योरम लगाएको कारणले चाहिँ म्यू र 1 माइनस म्यू नै हुन्छ कि 0 र 1 को भ्यालु यो के भन्छ फ्रिक्वेन्टिसमा त एक्सपेरिमेन्ट मल्टिपल चोटि गर्ने हो अब यो बर्नौली भयो भने चाहिँ सिंगल टस चाहिँ एउटा एक्सपेरिमेन्ट भयो अनि उता बाइनोमियल भयो भने चाहिँ मल्टिपल टस एनवटा टस चाहिँ एउटा एक्सपेरिमेन्ट हो त्यो एक्सपेरिमेन्ट चाहिँ मल्टिपल चोटि गरेर इभ्यालुएट गर्ने त हुने होइन फ्रिक्वेन्टिस भयो आई गेस मेरो अन्डरस्ट्यान्डिङ चाहिँ अब मेक सेन्स बर्नौलीमा चाहिँ अब एकचोटि मात्र गर्न पायो नि त त्यो एक्सपेरिमेन्ट हैन अब त्यो एकचोटि मात्र गरेर त्यो उसले प्रोबेबिलिटी चाहिँ कसरी मेजर गरे त भने जस्तो हैन एक्सपेरिमेन्ट त नै हो तर तिम्रो एउटा एक्सपेरिमेन्टमा टस चाहिँ एकचोटि मात्र हुने भयो हैन त्यो बुझे त्यो चाहिँ बुझे अब त्यो एक्सपेरिमेन्टको त्यो एउटा एक्सपेरिमेन्ट भनेको के हो को डेफिनेसन मात्र चेन्ज भएको नि त हैन त्यो यस्तो हुनुपर्ने भयो हैन हामीसँग ट्रायल हुन्छ र एक्सपेरिमेन्ट हुन्छ र बर्नौलीको केसमा चाहिँ एक्सपेरिमेन्ट मल्टिपल हुन पायो तर ट्रायल चाहिँ सिंगल ट्रायल हुन पायो जस्तै एक्सपेरिमेन्ट चाहिँ 10 चोटि भए पनि भयो तर बाइनोमियलको केसमा चाहिँ ट्रायल पनि मोर देन 1 हुनुपर्ने भयो हैन त त्यही भएन त कन्क्लुजन यो बर्नौलीको केसमा त त्यो म्यू नोन छ भनेर मानिरहेछ हैन अनि त्यो म्यू नोन छ भने त त्यो प्रोबेबिलिटी नै सिधै थाहा नै भइसक्यो नि हामीलाई हैन र त्यो अब एक्सपेरिमेन्ट गरेर के चाहिँ निक्लिन्छ होला त्यही प्रजलले भनेको एड गर्नुपर्दा चाहिँ जस्तै डिस्ट्रिब्युसनले फ्रिक्वेन्टिस्ट र बेजियनमा फिट हुने भन्दा नि हामीले तिनीहरूले यो पीलाई अब म्यूलाई अपडेट गर्नु पर्यो भने चाहिँ म्यू कसरी झिक्नेमा चाहिँ बरु ऊ हुन्छ होला हैन त्यताबाट आउँछ होला नि फ्रिक्वेन्टिस्टबाट अप्रोचबाट गर्ने कि बेजियनबाट गर्ने जस्तो यो बेसिक डिस्ट्रिब्युसन छ अब त्यसको प्यारामिटर चाहिँ कहाँबाट तान्ने कहाँबाट अपडेट गर्ने कहाँबाट ल्याउने जस्तो चाहिँ त्यसै होला कि खै मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यही है मोडल प्यारामिटर फाइन्डिङतिर हुन्छ डिस्ट्रिब्युसन आफ्नै एन्टिटी भयो त्यसलाई कसरी त्यसको प्यारामिटर निकाल्ने चाहिँ त्यताबाट आउँछ कि कुरा चाहिँ फ्रिक्वेन्टिस्टमा गर्यो भने त युजली जस्तै प्यारामिटर चाहिँ थाहा छ भनेर अज्युम गर्छु अनि बेजियनमा चाहिँ प्यारामिटरको भ्यालु फाइन्ड गर्न सक्छौँ यदि डेटा दिएको छ भने दुवै भने हैन फाइन्डिङमा नि भयो अब त्यसलाई त्यो प्यारामिटरलाई इन्टरप्रिटेसन चाहिँ कसरी गर्नेमा नि भयो नि हैन फ्रिक्वेन्टिस्टमा थाहा छ भन्ने अज्युम गर्ने हो र हामीले प्यारामिटरलाई थाहा छ भन्दा नि प्यारामिटर चाहिँ फिक्स छ त्यो चाहिँ एकदम धेरैचोटि एक्सपेरिमेन्ट गर्यो भने एकदम सजिलै तरिकाले हामीले झिक्नु मिल्छ तर त्यो फिक्स नै हुन्छ चेन्ज हुँदैन टाइपको हुन्छ नि त्यही भएर धेरैचोटि एक्सपेरिमेन्ट गरेर यो हो भनेर झिक्न मिल्यो तर बेजियनमा चाहिँ त्यो फिक्स नहुन सक्छ त्यो आफै पनि त्यो प्यारामिटर पनि आफै पनि ऱ्यान्डम हुन सक्छ अनि त्यही भएर त्यसमा एउटा हामी अनसर्टेन छौँ त्यो के हो भन्ने हामी मात्र अनसर्टेन होइन कि त्यो बाई नेचरै त्यो अनसर्टेन छ अनि ठ्याक्कै थाहा पाउन चाहिँ मिल्दैन अनि त्यही भएर बिलिफ अपडेट गर्दै जाने टाइपको हैन
एउटा सिनारियो त्यो डेटा भयो भने चाहिँ अब त्यो कसरी फाइन्ड गर्ने टाइपको भएन प्यारामिटर अब त्यो चाहिँ अब पोइन्ट एस्टिमेट हुन्छ कि या तिमीले भने जस्तो डिस्ट्रिब्युसनै हुन्छ त्यसको नि जस्तो भयो एउटा अर्को चाहिँ अब सपोज यो डिस्ट्रिब्युसन छ र यो प्यारामिटर छ भने त्यो प्यारामिटरलाई चाहिँ कसरी एक्सप्लेन गर्नेमा नि जान्छ होला नि फ्रिक्वेन्टी सोमा हेलो म केही बोलौँ सरी टु इन्टरप्ट है यो एकदम इन्ट्रेस्टिङ डिबेट भइरहेछ आई थिङ्क दिस इज द राइट वे टु रन दिस सेसन्स So let me try to offer some explanation. So first of all, your Bernoulli distribution. So the Bernoulli probability distribution ko assumption, you know the parameter mu. Mu thapa ko case ma, he'll give you the probability of getting head or getting tail. For a single experiment. For a single experiment. So त्यो भनेको मतलब चाहिँ अहिले चाहिँ यो given mu छ भने चाहिँ you do not know whether you're definitely going to get a head or tail, So the frequentest interpretation of that probability distribution is that if you repeat that experiment sufficient number of times, then the proportion of heads will correspond to the value of mu, Now similar in the binomial case, you're getting a probability of getting so many heads, so let's say 5 heads from 15 throws, the case it is the same thing. You have to throw it 15 times and you have to count, how often you get 5, and you have to repeat that experiment potentially infinite number of times, and then the value you're going to get will converge to the probability number. So is that clear? Right? So hope that's clearer. Okay, questions up? Because Digya has got a lot of material. Hi. Okay, अनि अर्को चाहिँ point चाहिँ के छ भने जुन अहिले भर्खर भनियो the bias of the coin, कुनै फ्याक्ट्रीबाट चाहिँ एउटा coin आयो भने त्यो coin को चाहिँ bias चाहिँ you will never be able to say that it is exactly 0.5, it might be 0.4999999 or it could be 0.500001, so depending on how good the factory is, if the factory is bad, you might get coins 0.45 and 0.55, so that means there is a distribution on the bias of the coins itself, right? And that distribution is the prior for the bias of the coin. Okay? So that gives you prior knowledge of you have a prior knowledge in terms of how good the factory is and what is the shape of the distribution. So if the factory is very good, then the distribution will be very, very peaked. That's the Mount Everest system. If the factory is very bad, okay? It will be more like the Okay, so I will stop there and thank you. Thank you, sir. So फर्स्टमा चाहिँ बढाउने नै हेरौँ सो यता चाहिँ अब प्यारामिटर हाम्रो म्यू 0.7 छ अरे 22 कोइन छ अरे भने चाहिँ अब हामीले सिंगल कोइन टस गर्यौं रे र हाम्रो रिजल्ट चाहिँ 0 आयो रे सिंगल टस गर्दाखेरि मात्रै र अब बर्नौली डिस्ट्रिब्युसनलाई मोडल गर्दाखेरि चाहिँ बर्नौली डिस्ट्रिब्युसनकै फर्मुलामा चाहिँ अब बर्नौली डिस्ट्रिब्युसनमा चाहिँ 0 आउँछ कि त 1 आउँछ सो 0 आएको र 1 आएको वाला चाहिँ सब्स्टिट्युट गरेर प्लट गर्यो भने यस्तो आउँछ हैन अनि त्यस्तै गरेर एक्सपेरिमेन्टलाई इन्क्रिज गर्यो र 100 चोटी कोइन टस गर्यो भने पनि यस्तै नै आउँछ भने पनि 0 र 1 को प्रोबेबिलिटी चाहिँ
0.3 र 0.7 नै भइरहेको हुन्छ। त्यो चाहिँ सिमुलेसन गरेको टाइपको भयो, सिमुलेसन गरेर कोइन टस गरेको टाइपको भयो। त्यो चाहिँ एक्सपेरिमेन्ट नै गरेर कोइन टस गरिराखेको र यताको प्यारामिटर अथवा त्यो डिस्ट्रिब्युसनको मोडलमा नै सब्स्टिट्युट गरेको भयो डिफ्रेन्स चाहिँ। अनि त्यसरी बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ रियल सिमुलेसन नै गरेको छ। हाम्रो ट्रायल 1000 वटा ट्रायल छ र इच ट्रायलमा चाहिँ 10 वटा एक्सपेरिमेन्ट छ भने चाहिँ अब हामीले 1000 चोटि 10 चोटि फ्लिप गर्यो इच ट्रायलमा कोइन र त्यो चाहिँ 1000 चोटि नै रिपिट गर्यो भने चाहिँ हाम्रो सिमुलेसनको भ्यालु चाहिँ यस्तो आएको छ। र त्यस्तै गरेर हामीले लाइब्रेरीकै binomial.pmf युज गर्दाखेरि चाहिँ एक्चुअल रिजल्ट चाहिँ यस्तो आएको छ। सो सिमुलेसन र एक्चुअल रिजल्ट उस्तै नै आइरहेको छ। यता पनि सिमुलेटेड र एक्चुअल रिजल्ट भयो। नम्बर अफ ट्रायल्स 1000 र 10 वटा एक्सपेरिमेन्ट इमेज ट्रायल भएको केसमा। अब चाहिँ क्याटेगोरिकल डिस्ट्रिब्युसनहरू, यो चाहिँ जेनरलाइजेसन अफ बर्नौली डिस्ट्रिब्युसन भयो फर क्याटेगोरिकल ऱ्यान्डम भेरिएबल। अब यसमा चाहिँ अब बर्नौली डिस्ट्रिब्युसनमा 2टा मात्र आउटकम हुन्थ्यो भने क्याटेगोरिकलमा चाहिँ 6 वटा आउटकम हुने भयो। जस्तै एक्जाम्पल डाइस रोल होइन, क्याटेगोरिकलमा चाहिँ मोर देन 2 आउटकम हुने भयो। एक्जाम्पल डाइस रोलमा 1 2 3 4 5 6 भयो आउटकम। र यसलाई पनि बर्नौली डिस्ट्रिब्युसनकै वेमा नै मोडल गर्न सक्छौँ र मल्टिनोमियलमा र मोडल गर्न सक्छौँ। सो डार्टको केसमा चाहिँ क्याटेगोरिकलमा इफेक्ट कस्तो होला, डार्टको केसमा क्याटेगोरिकल मोडल गर्नु पर्यो भने चाहिँ इभेन्ट चाहिँ कस्तो होला, त्यो नम्बरसँग रिलेटेड हुन्छ होला 1 देखि। सो कुन नम्बरमा पर्छ भन्ने मेबी कलर पनि या कलर पनि हुन सक्छ। त्यस्तो नि भयो। भित्रको गोलो कि बाहिरको गोलो कि जस मल्टिपल इभेन्ट हुनु पर्यो। मोर देन 2 इभेन्ट भयो भने चाहिँ क्याटेगोरिकलमा मोडल गर्न सक्छौँ। सो यो चाहिँ डार्टको केसमा भयो। कि त सर्कल फर्स्ट सर्कल सेकेन्ड सर्कलमा पऱ्यो कि परेन, कि त नम्बरहरूमा कि त जुन भए पनि मोर देन 2 आउटकम हुनु पर्यो। त्यस्तै गरेर मल्टिनोमियलमा चाहिँ जस्तै बर्नौली बाइनोमियलको लागि जस्तो थियो त्यस्तै नै हो क्याटेगोरिकल मल्टिनोमियलको लागि। यता अब एक्स्ट्रा कोफिसिएन्ट मात्र एड गराएको छ अगाडि। त्यो चाहिँ नम्बर अफ एक्सपेरिमेन्ट कतिचोटि गराएको छ र इच आउटकम आउनेको काउन्ट कति छ त। जस्तै बाइनोमियलमा चाहिँ एमचोटि एक्सपेरिमेन्ट गर्यो भने र एमचोटि सक्सेस आउने प्रोबेबिलिटी छ भने एन्ड र एमको कम्बिनेसन लिइरहेको हुन्थ्यो। सो यहाँ चाहिँ अब बाइस अफ इच साइड अथवा प्रोबेबिलिटी अफ इच साइड पनि θ1 थियो θ6 हुनाले भेक्टरमा हुन्छ। यहाँ चाहिँ बाइनोमियलमा चाहिँ नम्बरमा नै भइरहेको थियो, त्यहाँ पनि नम्बरमा नै राखिरहेको थियो, त्यहाँ पनि भेक्टरमा पनि राख्न सक्थ्यो तर भेक्टरको लेन्थ चाहिँ 2 मात्र हुन्थ्यो। सो यता चाहिँ नम्बर अफ साइड अनुसार भइरहेछ र काउन्ट अफ इच साइड अथवा नम्बर अफ टाइम्स इच साइड क्यान अकर भन्यो। र यो बाइनोमियल यो चाहिँ अलिक सिम्पल भएको कारणले अलिकति फास्ट गएको कन्फ्युजन छ र कसैलाई यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा जेनरलाइज हुन्छ यदि I greater than 2 भएको केसको भयो र यदि I equal to 2 छ भने त बाइनोमियल डिस्ट्रिब्युसनसँग नै इक्विभ्यालेन्ट हुन्छ। यो चाहिँ जेनरलाइजेसन अफ बाइनोमियल डिस्ट्रिब्युसन जस्तै भयो, जेनरलाइजेसन टु मोर देन 2। सो अब यो चाहिँ डाइसको केसमा भयो होइन, हाम्रो डाइसमा 6 वटा आउटकम छ र काउन्ट अफ इच 1 आउने 2 आउनेदेखि 6 आउनेसम्मको काउन्टहरू छ। त्यस्तै गरेर बायसनेस अफ इच साइड पनि छ भने चाहिँ मल्टिनोमियल युज गर्न सक्छौँ। अनि त्यस्तै गरेर यस्तै केसमा नै क्याटेगोरिकल पनि युज गर्न सक्छौँ, तर क्याटेगोरिकल युज गर्नको लागि चाहिँ काउन्ट अफ इच साइड चाहिँ चाहिँदैन।
र नम्बर अफ ट्रायल पनि सिंगल ट्रायल हुन्छ क्याटेगोरिकल युज गर्नको लागि चाहिँ तर मल्टिनोमियलमा चाहिँ बाइनोमियल जस्तै नम्बर अफ ट्रायल अलि धेरै हुनु पर्यो सो अब डार्टको केसमा चाहिँ कस्तो हुन्छ त मल्टिनोमियलको इभेन्ट अघिको बाइनोमियल केही जस्तै अघिको क्याटेगोरिकल नै जस्तो भयो तर नम्बर अफ ट्रायल चाहिँ धेरै हुने भयो सो अब चाहिँ कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हेरौँ फर्स्टमा चाहिँ नर्मल डिस्ट्रिब्युसनबाट नै स्टार्ट गरौँ यो चाहिँ कार्ल फ्रेडरिक गसले डिस्कभर गरेको कारणले यसलाई गसियन डिस्ट्रिब्युसन भनिन्छ यो सिमेट्रिक अबाउट द मिन हुन्छ र डेटा नियर द मिन आर मोर फ्रिक्वेन्ट देन डेटा फार फ्रम द मिन र पिएमएफ चाहिँ यसले दिएको छ युनिभेरिएट गसियनको पिएमएफ चाहिँ यसले दिएको छ र यो प्रोबेबिलिटी भएको कारणले सम चाहिँ 1 हुन्छ र ग्रेटर देन 0 हुन्छ यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको प्लट भयो जहाँ म्यू भने मिन र सिग्मा भनेको चाहिँ भेरिएन्स र एक्स चाहिँ ऱ्यान्डम भेरिएबल भयो यो चाहिँ प्रोबेबिलिटी भयो मेरो माउस देखिरहेको मेरो कर्सर देखिरहेको छ सबैले देखिरहेछ अब चाहिँ गामा फङ्सन यो गामा फङ्सन चाहिँ डिस्ट्रिब्युसन चाहिँ होइन यो चाहिँ फङ्सन हो एउटा गामा डिस्ट्रिब्युसन भन्ने पनि हुन्छ तर त्यो सेपरेट भयो यो चाहिँ गामा फङ्सन भयो जसले चाहिँ अथवा गामा फङ्सन प्लट गरिराख्यो भने चाहिँ डिस्ट्रिब्युसन आउँछ तर यो चाहिँ गामा यसले चाहिँ फ्याक्टोरियल अफ नम्बर चाहिँ दिन्छ र हाम्रो नर्मल फ्याक्टोरियल जस्तै 5 फ्याक्टोरियल फाइन्ड गर्नु पर्यो भने 5 × 4 × 3 × 2 × 1 गर्थ्यो होइन तर यो गामामा चाहिँ गामा 5 फाइन्ड गर्नु पर्यो भने चाहिँ 4 फ्याक्टोरियल चाहिँ फाइन्ड गर्छौँ हामीले र त्यसै गरेर फ्याक्टोरियल अफ -5 फ्याक्टोरियल अफ कम्प्लेक्स नम्बर फाइन्ड गर्न सक्दैन थियो तर गामामा चाहिँ फ्याक्टोरियल अफ कम्प्लेक्स नम्बर पनि फाइन्ड गर्न सक्छौँ अनि डेसिमल नम्बर पनि फाइन्ड गर्न सक्छौँ तर नेगेटिभ रियल भ्यालु कम्प्लेक्स नम्बर फाइन्ड गर्न सक्दैनौँ अनि त्यसपछि नेगेटिभ डेसिमल नम्बर चाहिँ फाइन्ड गर्न सक्दैनौँ यदि पोजिटिभ छ भने चाहिँ डेसिमल कम्प्लेक्स नम्बरहरू फाइन्ड गर्न सक्छौँ अनि त्यसरी गामा एन भनेको n-1 फ्याक्टोरियल चाहिँ पोजिटिभ इन्टिजरको लागि मात्र युजफुल हुन्छ र कम्प्लेक्स नम्बर डेसिमल नम्बरहरूको लागि चाहिँ यो वाला गामा युजफुल हुन्छ यो चाहिँ कन्भर्जन इम्प्रोपर इन्टिग्रल भयो जसले चाहिँ फाइनाइट भ्यालु दिन्छ र इम्प्रोपर इन्टिग्रल चाहिँ किनभने यता इन्फाइनाइट यता इन्फिनिटी भएकोले सो कन्भर्जन इम्प्रोपर इन्टिग्रल भन्नाले चाहिँ फाइनाइट भ्यालु दिने तर हाम्रो यो इन्टिग्रेसनमा चाहिँ इन्फिनिटी चाहिँ हुनुपर्छ कि त दुवै साइड इन्फिनिटी कि त एउटा साइड इन्फिनिटी जो कन्भर्जेन्स चाहिँ हुनु पर्यो सो अब एउटा क्वेसन चाहिँ छ अब हेर है हाम्रो म्याथ डट फ्याक्टोरियल 5 फ्याक्टोरियल दियो भने पनि म्याथ डट फ्याक्टोरियल 3 फ्याक्टोरियल दियो भनेर हामीले पाइथनमा कोड गर्यो भने पनि 6 नै भ्यालु आउँछ र गामा र हामीले साइपाईको गामा युज गरेर फ्याक्टोरियल फाइन्ड गर्यो भने पनि 6 नै भ्यालु आउँछ यसको रिजन थाहा छ यस यसैले क्वेसन के भन्नु एकदम फास्ट भइरहेछ हो या अनि क्वेसन कतादेखि फास्ट भइरहेको थियो फास्ट हुन त्यो क्वेसन रिपिट गर भने हामीले चाहिँ पाइथनमा चाहिँ म्याथ डट फ्याक्टोरियल युज गरेर फ्याक्टोरियल फाइन्ड गर्यौँ भने र हामीले म्याथ डट फ्याक्टोरियल 3 गरेर फ्याक्टोरियल फाइन्ड गर्यो भने पनि एन्सर 6 आउँछ अनि हामीले साइपाईमा चाहिँ गामा युज गरेर जो साइपाईमा चाहिँ एउटा स्पेसल डट फ्याक्टोरियलमा चाहिँ गामा फङ्सन नै युज हुन्छ त्यहाँबाट फ्याक्टोरियल फाइन्ड गर्यो भने पनि 6 नै आउँछ कसैले एन्सर कोड देखाउनु भयो होइन कोड देखाएको होइन जम्मा सोधेको त्यो साइपाईमा गामाले त्यो फ्याक्टोरियल फङ्सनले n+1 गरेर लिन्छ कि यस्तो हो यो एन फ्याक्टोरियल हाम्रो यो म्याथ डट फ्याक्टोरियलको एन फ्याक्टोरियल भनेको चाहिँ गामाको चाहिँ n+1 भयो
र स्पेसलले चाहिँ यही नै लिन्छ गामा n + 1 नै लिन्छ र यो गामा n + 1 अब जस्तै हामीले चाहिँ गामा 3 दियो भने चाहिँ अब यो 3 फ्याक्टोरियल भनेको चाहिँ 3 + 1 हुन्छ स्पेसलले चाहिँ गामा 3 + 1 लिन्छ र यो गामा 3 + 1 भनेको 3 टाइम्स गामा 2 भयो सो 6 नै आउँछ आन्सर चाहिँ सो जे होस् यो गामा n भनेको n फ्याक्टोरियल होइन गामा n + 1 भनेको चाहिँ n फ्याक्टोरियल हो एउटा क्वेसन छ है फेरि अलि अनरिलेटेड हुनसक्छ होइन तर गामा फङ्सनैसँग रिलेटेड हो प्रोबेबिलिटीमा चाहिँ त्यति जस्ट मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि जस्तै हामीले n फ्याक्टोरियल भन्नुको त एउटा कुनै सिग्निफिकेन्स हुन्छ नि त होइन होल नम्बरमा जस्तै 5 फ्याक्टोरियल भनेको 5वटा अब्जेक्टलाई कति तरिकाले अरेन्ज गर्न मिल्छ भनेको हो नि त होइन तर गामा 6 भन्नु वा गामा 6.5 भन्नुको त्यस्तो केही मिनिङ छ केही सिग्निफिकेन्स छ गामा 6.5 भनेको त यो इन्टरपोलेसन अब त्यस्तो परमुटेसन जस्तो चाहिँ मिनिङ छ जस्तो मलाई लाग्दैन अब यसले फ्याक्टोरियलकै भ्यालु दियो भने त अब रियल नम्बरमा त परमुटेसन जस्तै नै भयो तर अब डेसिमलमा त परमुटेसन नै गर्न मिल्दैन सो त्यस्तो नहुनु पर्ने सो स्पेसल मिनिङ नहुनु पर्ने परमुटेसन जस्तो अरेन्जमेन्ट चाहिँ नहुनु पर्ने डेसिमलमा चाहिँ नभए n फ्याक्टोरियल गामा n + 1 मा चाहिँ अब सिमिलर त भयो नि 5 अब जस्तै n फ्याक्टोरियलसँग नै सिमिलर भयो कारणले गामा n + 1 मा चाहिँ परमुटेसन जस्तै हुनुपर्ने मिनिङ अब सेम आन्सर नै आउँछ सो परमुटेसनमा 5 फ्याक्टोरियल लेख्नुको सट्टामा गामा n + 1 ले भने पनि सेम आन्सर नै आउँछ सो युज त हुँदैन जे होस् आन्सर चाहिँ सेम नै आउँछ अनि जस्तो सुकै परमुटेसनमा पनि इन्टिजरवाला परमुटेसनमा युजफुल हुन्छ तर डेसिमल नम्बरमा त परमुटेसन नै गर्न मिल्दैन सो यो चाहिँ गामा फङ्सन चाहिँ अब पोजिटिभ छ भने यो फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा छ गामा फङ्सनको भ्यालु चाहिँ तर यो फोर्थ क्वाड्रेन्टमा चाहिँ रियल भ्यालु अफ द कम्प्लेक्स नम्बर नेगेटिभ भएकोले आन्सर छैन गामा फङ्सनको भ्यालु छैन सो पोजिटिभ रियल भ्यालु अफ कम्प्लेक्स नम्बर चाहिँ पोजिटिभ हुनुजेलसम्म जस्तो सुकै भ्यालुको पनि आन्सर आउँछ गामा फङ्सनबाट जसुकै भ्यालुको पनि फ्याक्टोरियल निकाल्न सक्छौँ जुन कि म्याथड फ्याक्टोरियलबाट चाहिँ सक्दैनौँ सो यही हो गामा फङ्सनको युज केसेस चाहिँ यहाँ कसरी नेगेटिभ रियलमा चाहिँ यो ग्राफको एक्स र वाईमा के हो फर्स्ट क्वाड्रेन्ट यो फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्ट हैन भन्नाले एक्स भर्सेस गामा एक्स हामीले प्लट गरेको हो कि यो रियल पार्टहरु भन्ना छ फेरि यो कम्प्लेक्समा कन्टुर प्लट गरेर हो कि के गरेको यो चाहिँ यो एक्स भ्यालु भयो यो एक्स एक्सिसमा चाहिँ भ्यालुजहरु भयो र वाइ एक्सिसमा चाहिँ गामा फंक्सनको आन्सरहरु रिजल्टहरु फ्याक्टोरियल्स के को भ्यालु एक्समा चाहिँ नम्बर्सहरु इन्टिजर नम्बर अनि जसले गर्दाखेरि फोर्थ क्वाड्रेन्टमा चाहिँ नेगेटिभ भ्यालु आउँछ गामाको आई मिन त्यो फोर्थ क्वाड्रेन्टमा चाहिँ एक्स भन्नाले रियल भ्यालु नै नेगेटिभ यो चाहिँ इमेजिनरी र रियल एक्सिस हो यो एक्स एक्सिस भनेको रियल पार्ट र वाइ एक्सिस भनेको इमेजिनरी दिदी यो के एक्स एक्सिस भनेको चाहिँ कम्प्लेक्स नम्बरको रियल पार्ट अनि वाइ एक्सिस भनेको चाहिँ इमेजिनरी सो रियल पार्ट नेगेटिभ भयो भने चाहिँ गामा फंक्सनको भ्यालु आउँदैन अनि त्यो भयो नि त्यो कर्वले के डिनोट गर्यो यो कर्वले गामा भनेको जस्तो इमेजिनरीको भ्यालु जस्तो गामा फंक्सनकै भ्यालु डिनोट गर्यो नि गामा फंक्सनकै प्लटिङ भयो हैन र यो भने रियल एक्सिस यो भने इमेजिनरी भयो सो कुनै भ्यालु आयो गामा फंक्सनबाट र त्यो प्लट गर्यो
त्यो यो प्लटबाट त्यो गामा फंक्सनको भ्यालु त्यो पोइन्टमा चाहिँ कति छ भनेर थाहा हुन्छ र हुँदैन नि है यो प्लट भन्नाले अब यसलाई अब यो त सबै प्लट त छैन अब जस्तै इन्टरपोलेट मैले राम्रोसँग बुझ्दैन जस्तो छ दिदी म एउटा क्वेशन सोधौँ यसमा यो प्लट छ नि के अरे यो चाहिँ हाम्रो जुन एक्स एक्सिसमा छ नि त्यसमा चाहिँ जेडको भ्यालु त्यो अघिनको फर्मुलामा थियो नि हजुरको एक्सको इन्टिग्रल 0 to इन्फिनिटी अनि एक्स टु द पावर जेड रेज टु द पावर -1 वाला थियो नि त्यो एक्स एक्सिसमा चाहिँ जेड प्लट गरेको अनि वाइ एक्सिसतिर चाहिँ हाम्रो त्यो गामा फंक्सनको भ्यालु कति आउँछ त्यो प्लट गरेको हैन र अनि जेड पोजिटिभ हुँदाखेरि चाहिँ गामा चाहिँ जहिले पनि पोजिटिभ आउँछ तर जेड नेगेटिभ भयो भने चाहिँ त्यो उतापट्टि अर्को त्यो के अरे कहिले पोजिटिभ कहिले नेगेटिभ आएको त्यो त्यस्तो हो कि त्यही हो जस्तो लाग्यो मलाई यदि जेड नेगेटिभ भयो भने चाहिँ जेड चाहिँ जम्मा पोजिटिभ रियल पार्ट कम्प्लेक्स नम्बरको पोजिटिभ पार्टमा रियल पार्टमा मात्र डिपेन्ड हुँदो रहेछ हैन गामा फंक्सन भन्छ त्यही होला त्यो ग्राफमा पनि त्यसमा ठ्याक्क त्यो के भन्छ नेगेटिभ पार्टमा चाहिँ अड हो कि इभन हो त्यसमा भर पर्छ कि जस्तो अड हो कि इभन भन्दा नि त्यो 0 to 1 मा ठ्याक्क के नेगेटिभ आयो नि 1 to 2 मा पोजिटिभ आयो त्यसमा ठ्याक्क हो कि त्यो एक्स एक्सिस भनेको चाहिँ रियल पोजिटिभ नम्बर भयो र वाइ एक्सिसमा चाहिँ गामा फंक्सनको भ्यालु भयो तर फेरि फोर्थ क्वाड्रेन्टमा चाहिँ कसरी मिल्यो अनि त्यो लजिक हेर्ने हो भने चाहिँ जस्तै फोर्थ क्वाड्रेन्टमा अब जेड भनेको पोजिटिभ रियल पार्टको लागि मात्र यो फर्मुला हो हैन यो इक्वेसन अब नेगेटिभ रियल पार्टको लागि छैन फोर्थ क्वाड्रेन्टमा त के अरे एक्सको भ्यालु एज एन रियल नम्बरको भ्यालु त पोजिटिभ नै हुन्छ हैन मतलब त्यो फोर्थ क्वाड्रेन्टमा भ्यालु नै किन पर्दैन भन्दाखेरि हाम्रो एक्स त्यो जेडको चाहिँ पोजिटिभ भयो भने चाहिँ गामा पोजिटिभ आउने भयो के बुझेन ल फेरि भन्नु ल एक्चुअली ए हाम्रो जुन जेड थियो नि अघिनको फर्मुलामा त्यो जेडको चाहिँ रियल पार्ट जहिले पनि पोजिटिभ भयो भने गामा फंक्सनको चाहिँ भ्यालु जहिले पनि पोजिटिभ आउने भयो त्यही भएर फोर्थ क्वाड्रेन्टमा चाहिँ प्लट नै नहुने भयो के मैले अझ बुझेन गर्ने त्यसैले भन्दा त्यसले भनेको अनुसार चाहिँ जेड भनेको पोजिटिभ भयो भने चाहिँ यसको भ्यालु पनि प्लसमा नै आउँछ सो प्लटै हुँदैन यसको भ्यालु नेगेटिभ आउँदैन आएर प्लटै हुँदैन उता उता ग्राफमा चाहिँ त्यो एक्स एक्सिस भनेको चाहिँ जेडको रियल पार्ट हो हैन अनि भनेको चाहिँ गामाको भ्यालु अनि रियल पार्ट चाहिँ पोजिटिभ हुँदाखेरि जहिले गामाको भ्यालु चाहिँ पोजिटिभ नै हुन्छ जति भ्यालुमा गए पनि तर यदि त्यो रियल पार्टको भ्यालु चाहिँ नेगेटिभ भयो भने चाहिँ 0 देखि सपोज यो -1 सम्म चाहिँ नेगेटिभ हुन्छ गामाको भ्यालु अनि 1 देखि -1 देखि -2 सम्म चाहिँ पोजिटिभ हुन्छ त्यो साइन चाहिँ असिलेट हुन्छ टाइपको मात्र भनेको त्यो भएर पोजिटिभमा चाहिँ नेगेटिभ गामा आउँदैन भन्न खोजे मात्र हो विकिपेडियामा कोड दिएर रहेछ कि यो प्लट गरेको त्यो मैले लिङ्क हालिदिएको थिएँ त्यही हो जस्तो लाग्यो तपाईँले भन्नु यो भनेको रियल पार्ट र यो वाइ एक्सिस भनेको इमेजिनेरी पार्ट र यिनीहरूको प्लटिङ चाहिँ यो रेड हैन र To summarize, if greater than 0, gamma x is always greater than 0. If x is less than 0, gamma x चाहिँ प्लस माइनसमा oscillate हुन्छ provided x is real number. And complex numbers छ भने चाहिँ real पार्टमा मात्र डिपेन्ड हुन्छ त्यही हैन सरी के अरे हाम्रो जुन त्यो कम्प्लेक्स छ भने चाहिँ रियल पार्टमा मात्र डिपेन्ड गर्छ भनेर कन्क्लुड गर्न चाहिँ अलि मिल्दैन कि जस्तै कम्प्लेक्स नम्बर छ अरे रियल र इमेजिनेरी भयो अनि यदि पोजिटिभ रियल पार्ट छ भने चाहिँ यो अप्लाई गर्न सक्छौ अनि यदि नेगेटिभ रियल पार्ट छ भने त यो फर्मुला अप्लाई नै गर्न सक्दैनौ
ए ओके ओके सो त्यो अघिको कन्क्लुजनमा त्यो लास्टको लाइन चाहिँ हटाएर हेर्नु पर्यो एक्स रियल नम्बर छ भने चाहिँ त्यो भ्यालिड हुन्छ टाइपको अनि त्यस्तै गरेर इन्टिजर छ भने चाहिँ यो रियल नै हुनुपर्छ हैन र एक्स त जेड को चाहिँ रियल पार्ट जेड कम्प्लेक्स नम्बरमा चाहिँ रियल प्लस इमेजिनरी पार्ट हुने भयो दिदी तर फर्मुलामा त्यहाँ नै इमेजिनरी पार्टको त कतै राखेकै छैन नि हैन र त्यो जेड भनेको त पार्ट मात्रै भनेको छ नि हैन तर कम्प्लेक्स नम्बर भनेपछि रियल प्लस इमेजिनरी पार्ट हुने नै भयो रियल पार्टमा मात्र डिपेन्ड हुने होला त्यही त रियल पार्टमा मात्रै डिपेन्डेन्ट हुन्छ होला भन्नाले तर अनि जस्तै एउटा 2 को पावर आई थीटा हुन्छ हैन त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न मिल्छ जस्तै e को पावर आई थीटालाई त cos थीटा प्लस आई sin थीटा भनेर गर्छ 2 टु द पावर आई थीटालाई चाहिँ कसरी रिप्रेजेन्ट गर्छ त्यसलाई चाहिँ भन्नाले कम्प्लेक्स प्लेनमा अथवा केमा लाग्यो त्यो चाहिँ हेर्नै पर्छ मैले पनि यसको लागि त्यो 3 को टन्नै भिडियोहरु हो कि यसमा चाहिँ त्यो e को सट्टा अरु बेसहरु हाल्यो भने चाहिँ त्यो सर्कलको रेडियस चेन्ज हुने हो कि सेल जस्तै बन्छ के कुरा गरिरहेको थियो ए साच्चै उस पनि गर्न मिल्छ के अरे 2 टु द पावर आई थीटा समथिङ लाइक e टु द पावर ln 2 अनि समथिङ e टु द प्लस कन्स्टेन्ट भ्यालु निस्किन्छ अनि रेडियस बन्छ यस्तो गर्न सक्छ इको टर्म्समा राख्न सक्छौ र गर्न सक्छौ तर एफेक्ट चाहिँ एंगललाई एफेक्ट गर्छ जस्तो लाग्यो है त e टु द पावर आई थीटा ln 2 त्यस्तै गर्छ जे होस् हाम्रो कन्क्लुजन चाहिँ पोजिटिभ इन्टिजरको लागि चाहिँ गामा फंक्सन भनेको यो हो अनि त्यस्तै गरेर यो हैन गामा फंक्सन पोजिटिभ इन्टिजरको लागि र यदि कम्प्लेक्स नम्बर छ भने चाहिँ गामा फंक्सन भनेको यो हो र कम्प्लेक्सको लागि चाहिँ रियल भनेको एक्स एक्सिस र इमेजिनरी भनेको वाइ एक्सिस र रियल पार्ट मात्र युज गर्छौं हामीले यो फर्मुलामा चाहिँ र जे आन्सर आउँछ त्यो प्लट गर्छौं र यता चाहिँ आन्सरै छैन किनभने हाम्रो यो फर्मुलामा चाहिँ नेगेटिभ रियल पार्टको त कुरै गरेको छैन अनि एउटा कुरा चाहिँ यो उसको भ्यालु चाहिँ त्यो जस्तै गामा फंक्सनको भ्यालु चाहिँ रियल कम्पोनेन्ट 0 भएको केसतिर आइपुग्दाखेरि सम्म एउटा फाइनाइट भ्यालु जस्तो आउनु पर्ने हैन यो त सिधै एसिम्प्टोट भएर माथि गयो जस्तो पो देखिन्छ जस कन्भर्ट चाहिँ हुन्छ अकर्डिङ टु दिस फर्मुला कन्भर्जन इम्प्रोपर इन्टिग्रल भएको कारणले जस आन्सर चाहिँ आउँछ जस्तो लाग्छ खै गर्नै पर्छ यो के भन्छ यो सल्भ गर्नु भन्दा पनि पहिला गामा फंक्सनको मेन इम्पोर्टेन्स चाहिँ के हो त्यो चाहिँ बुझ्न पाए सजिलो हुन्छ होला नि मतलब अहिले जुन हामीले नर्मल डिस्ट्रिब्युसनको भित्र पढिरहेछौं त्यसमा एकैचोटी गामा फंक्सनको किन कुरा गर्नु पर्यो किनभने त्यो चाहिँ बिटा डिस्ट्रिब्युसनलाई चाहिन्छ सो किन भन्दाखेरि त्यही झुलेर बस्यो भने आई थिंक हामीसँग 30 मिनेट्स मात्र बाँकी छ हैन सो कन्टेन्ट सकिदैन होला सो बिटा डिस्ट्रिब्युसनमा चाहिँ हैन यतापट्टि गामा छ त्यसैले गामा फंक्सन फर्स्टमा एक्सप्लेन गरेको सो बिटा डिस्ट्रिब्युसन भनेको चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन प्रोबेबिलिटिज भयो अब नर्मल डिस्ट्रिब्युसन र अघिसम्म पढिरहेको डिस्ट्रिब्युसन चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन र्यान्डम भेरिएबल थियो तर बिटा डिस्ट्रिब्युसन चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन प्रोबेबिलिटिज हो सो यो चाहिँ र्यान्डम भेरिएबलमा डिस्ट्रिब्युसन हैन एक्स एक्सिसमा पनि प्रोबेबिलिटी हुन्छ वाइ एक्सिसमा पनि प्रोबेबिलिटी नै हुन्छ सो एउटा एक्जाम्पल चाहिँ अब हाम्रो यो कोइन नै कोइन भएको रुम छ अरे विथ डिफरेन्ट बायस अफ कोइन यताको कोइनहरुमा चाहिँ डिफरेन्ट बायस छ अरे सर्टेन नम्बर अफ कोइनमा सर्टेन बायस छ र सर्टेन नम्बर अफ कोइनमा डिफरेन्ट बायस छ अरे र अनि यो सबै कोइनहरुको चाहिँ अब चाहिँ यो सबै बायस डिफरेन्ट बायस भएको कोइनमा चाहिँ पिकिङ अ कोइन विथ सर्टेन प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो हामीलाई यो रुम भरि कोइनको बायसनेस छ र हामीलाई चाहिँ सर्टेन प्रोबेबिलिटी अफ बायस भएको कोइन पिक गर्नु पर्यो त्यो चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भयो त्यसै मोडल द प्रोबेबिलिटी अफ पिकिङ अ कोइन विथ सर्टेन बायस फ्रम अ रुम फुल अफ कोइन्स चाहिँ बिटा डिस्ट्रिब्युसनको एउटा एक्जाम्पल भयो जसमा इनपुट पनि बायस अफ द कोइन भयो जुन कि प्रोबेबिलिटी नै भयो र आउटपुट पनि प्रोबेबिलिटी अफ पिकिङ अ सर्टेन कोइन
विथ सर्टेन बायस भयो, त्यो पनि प्रोबेबिलिटी नै भयो। सो यसको चाहिँ यो फर्मुला हेर्नुभन्दा पहिला चाहिँ यो प्लटै हेरौँ। यो प्लटमा यो थीटा बनाए पनि प्रोबेबिलिटी भयो र पिडिएफ पनि प्रोबेबिलिटी नै भयो। यो चाहिँ 0.022 भएको प्रोबेबिलिटी फाइन्ड गर्नु पर्यो, 0.222 भएको प्रोबेबिलिटी पनि फाइन्ड गर्नु पर्यो। तर यसमा चाहिँ त्यो फाइन्ड गर्नु पर्यो हैन। र नेक्स्ट कुरा चाहिँ के छ भने बीटा डिस्ट्रिब्युसनको फर्मुला चाहिँ इक्वेसन चाहिँ यो छ, जुनमा यो थीटा भनेको बायस नै हो र अल्फा र बीटा भनेको चाहिँ सेप प्यारामिटर हो। र सेप प्यारामिटरको इम्पोर्टेन्स चाहिँ के छ भने यो थीटा भनेको कोइनको बायस भयो, कोइनको बायस यता चाहिँ 0.0 र 0.2 छ र यता हेर्दाखेरि y एक्सिसमा चाहिँ अब डिफ्रेन्ट प्लट छ। 0.0 को पनि भन्नाले 0.0 को युनिफर्म वाला पनि डिस्ट्रिब्युसन वाला पनि प्लट छ र त्यस्तै गरेर यस्तो वाला पनि प्लट छ। सो अब यसमा चाहिँ के हुन्छ भने यो अल्फा र बीटा को भ्यालु 1 छ र यो थीटाको भ्यालु हामीले सर्टेन हाल्यो हैन भने चाहिँ यो सेपिङ प्यारामिटरको मेन युज केसेस चाहिँ हाम्रो डिस्ट्रिब्युसन चाहिँ डिफ्रेन्ट हुन्छ। यो सेपिङ प्यारामिटरमा पनि डिपेन्डेन्ट हुन्छ। अल्फा र बीटाको भ्यालु 1 भयो भने युनिफर्म छ, अल्फा र बीटाको भ्यालु 2 छ भने ग्रीन कलरको छ र डिफ्रेन्ट भ्यालुमा डिफ्रेन्ट नै छ। र यो चाहिँ हाम्रो बीटा डिस्ट्रिब्युसनको इक्वेसन भयो। र यसमा चाहिँ यो डिनोमिनेटर त नर्मलाइजिङ फ्याक्टर भइहाल्यो जसको भ्यालु चाहिँ यो हो। अनि यता चाहिँ अब यसलाई चाहिँ गामा फङ्सनबाट पनि रिप्रेजेन्ट गर्न सकिन्छ, जुन कि सेप प्यारामिटरहरुमा डिपेन्डेन्ट छ। र द कोएफिसिएन्ट इन इक्वेसन 1 इन्स्योर्स दैट द बीटा डिस्ट्रिब्युसन इज नर्मलाइज्ड। र यो चाहिँ यो कोएफिसिएन्टले गर्दाखेरि यो बीटा डिस्ट्रिब्युसन नर्मलाइज हो। जस यो डिस्ट्रिब्युसनमा चाहिँ थीटा भनेको बायस भयो र अल्फा र बीटा भनेको सेपिङ प्यारामिटरहरु भयो। बायस मात्र भएर पनि हुँदैन, सेपिङ प्यारामिटरमा पनि डिपेन्डेन्ट हुन्छ। र यो बीटा चाहिँ युजुअली चाहिँ प्रायरको रूपमा युजफुल हुन्छ, मोस्टली प्रायरको रूपमा नै युजफुल हुन्छ बीटा डिस्ट्रिब्युसन बेजियन स्ट्याटिस्टिक्समा। र यो बीटा डिस्ट्रिब्युसन बाइनोमियलमा मात्र हो के हैन, जुन पनि प्रोबेबिलिटी जसमा सक्सेस र फेलियर हुने चान्स छ त्यसमा चाहिँ युजफुल हुन्छ बीटा डिस्ट्रिब्युसन। अनि त्यस्तै गरेर यो बुझ्यौ तिमीहरूले यो थीटा र सेपिङ प्यारामिटरमा डिपेन्डेन्ट कसरी छ भनेर। यदि अल्फा र बीटाको भ्यालु 1 भयो भने चाहिँ यो माथिको 1 बाइ नर्मलाइजेसन कन्स्ट्यान्ट आउने कारणले युनिफर्म डिस्ट्रिब्युसन भयो। अल्फा र बीटाको भ्यालु 2 भयो भने यता प्लट गर्यो र यस्तो खालको डिस्ट्रिब्युसन आयो। सो सेपिङ प्यारामिटरमा पनि डिपेन्ड गर्छ। यो अल्फा र बीटाको भ्यालु 1 आयो भने चाहिँ युनिफर्म डिस्ट्रिब्युसन हुन्छ र त्यस्तै गरेर अरू डिस्ट्रिब्युसन पनि हुने कारणले बीटा डिस्ट्रिब्युसन चाहिँ जेनरलाइजेसन अफ युनिफर्म डिस्ट्रिब्युसन पनि हो, युनिफर्म डिस्ट्रिब्युसन प्लस अरू पनि हुने कारणले। त्यस्तै गरी बीटा डिस्ट्रिब्युसन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ युजफुल हुन्छ, बाइनोमियल दुईटा आउटकम छ भने। यसो फर्मुलाबाट नै थाहा पाउन सक्छौ। अनि त्यस्तै गरी बीटा डिस्ट्रिब्युसन बाइनोमियलमा युजफुल हुन्छ र डिरिक्लेट भन्ने अर्को चाहिँ मल्टिनोमियलमा युजफुल हुन्छ, जुन कि यता छ। र यो चाहिँ त्यही हो, तर यता चाहिँ भेक्टरको फर्ममा अरेन्ज गरेको छ। बीटा डिस्ट्रिब्युसन जस्तै हो, तर यो सेप प्यारामिटर पनि अल्फा 1 चाहिँ अल्फा k सम्म छ ग्रेटर देन 2, अनि यो थीटा पनि ग्रेटर देन 2। यहाँ क्वेसन आछ है दिग्या प्रकाश चौधरीबाट, why is pdf greater than 1? pdf greater than 1 कुन चाहिँ स्लाइडमा छ? प्रकाशले सोधेको है। प्रकाश यु क्यान अनम्युट एन्ड आस्क। pdf greater than 1 त हुन पाए नि हैन र? त्यो एरियाको 1 प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ pdf त पाए, pmf पाएन। अब यस्तो भयो, प्रोबेबिलिटी चाहिँ 1 हुनु पर्यो, जस्तै सबै प्रोबेबिलिटी काउन्ट गरेर 1 हुन पायो। तर इच pdf को भ्यालु चाहिँ
ग्रेटर देन 1 पनि हुनसक्छ तर लास्टमा चाहिँ सबै पिडिएफको भ्यालु जोइन गरेपछि चाहिँ 1 नै हुनु पर्यो आन्सर जस्तै यता माइनस पनि छ यो ग्रेटर देन 1 लाई कम्पेन्सेट गर्नको लागि अनि पिएमएफ पनि 1 भन्दा ग्रेटर पनि हुन पायो तर माइनस प्रोबेबिलिटी हुँदा होइन नि माइनस चाहिँदैन भन्नाले एरिया हेर्ने हो नि त एरिया चाहिँ 1 हुनु पर्यो लाइक रेक्ट्याङ्गल 1 छ अनि यता विड्थ पनि 1 छ त्यो यता रेक्ट्याङ्गल देख्छ तर त्यो खास स्क्वायर गर्ने कुन चाहिँमा एरिया चाहिँ 1 हुनु पर्यो ओके सो क्युमुलेटिभ क्वेसन चाहिँ डिस्ट्रिब्युसन फंक्सनको कुरा गरेको कि के को गरेको मैले बुझेन यसको कुरा भन्नाले यो अरेन्ज लाइन चाहिँ उसले सोध्नु खोजेको चाहिँ यो अरेन्ज लाइन चाहिँ 3 सम्म गयो नि त किन 3 सम्म गयो भन्नु खोजे हैन त्यही हैन क्वेशन खास त्यही नै हो लाइक लेट चाहिँ 0.2 बायस भएको कोइन चाहिँ पिक गर्ने चान्स कति छ भनेर हेर्नु पर्यो नि अब फर द अल्फा एन्ड बिटा प्यारामिटर लेट चाहिँ 1 र 3 को लागि चाहिँ सो त्यसको हिसाबले चाहिँ लाइक 2 जति भनौँ न आउँछ नि त प्रोबेबिलिटी चाहिँ हुन त कन्टिन्युअस हो त्यसरी भन्ने मिल्दैन पिडिएफ नै गर्नुपर्छ यस्तो भयो प्रोबेबिलिटीको रुल अनुसार चाहिँ सबै सम अफ प्रोबेबिलिटी चाहिँ इक्वल टु 1 हुनुपर्छ सो तर त्यो बीचको प्रोबेबिलिटीहरू चाहिँ नेगेटिभ पनि हुन पायो 0 पनि हुन पायो जे पनि हुन पायो तर सम गरेर चाहिँ 1 हुनु पर्यो नेगेटिभ चाहिँ हुन पाउँदैन होला डेफिनेसनमै पिडिएफ अनि कन्टिन्युअसमा चाहिँ पिएमएफ प्रोबेबिलिटी त खासमा 0 हुन्छ हैन कन्टिन्युअसमा त अनि त्यो मैले भनेको वर्डिङ रङ भइरहेको छ इच पोइन्टमा चाहिँ अब 0 हैन कि अनमेजरेबल हुन्छ भनौँ न हैन भन्नाले पिडिएफ चाहिँ नेगेटिभ पनि हुन पायो तर प्रोबेबिलिटी चाहिँ पोजिटिभ नै हुन्छ पिडिएफ नेगेटिभ हुँदैन 0 भन्दा माथि हुन्छ हैन र नेगेटिभ चाहिँ हुँदैन अब एरिया गरे नेगेटिभ प्रोबेबिलिटी कन्सेप्ट त्यो अब यो 0 देखि 1 सम्म त्यो एक्स एक्सिसको 0 देखि 1 सम्म तिमीले कुनै पनि यो फंक्सनलाई चाहिँ अब एरिया नाप्यो भने चाहिँ 1 इक्वल हुनुपर्छ त्यो चाहिँ हो 1 भन्दा बढी हुन पाउँदैन मेरो विचारमा चाहिँ पिडिएफ नेगेटिभ पनि हुन पाउँछ कि जस्तो पनि लागिरहेछ तर म पनि कन्फ्युज भएँ यो पिडिएफले प्रोबेबिलिटी दिने हैन नि हैन यसको एरिया निकाल्यो भने चाहिँ बल्ल प्रोबेबिलिटी आउँछ नि त त्यही भएर यो अब एकदमै पिक भयो भने पनि त्यो अब 100,000 सम्म नै पुग्यो भने पनि तर इन्टिग्रेट गर्दाखेरि चाहिँ 1 मा आउँछ भने त त्यो एरिया चाहिँ प्रोबेबिलिटी हो नि हैन त्यही इन्टिग्रेट गर्नुपर्छ अप्पर बाउन्ड र लोअर बाउन्ड कहाँ हाल्ने त्यो हेर्नु पर्यो त्यही त त्यो पिडिएफ चाहिँ जे पनि हुन पायो तर लास्टमा चाहिँ प्रोबेबिलिटी चाहिँ 1 0 1 को बिचमा नै हुनुपर्ने भयो सो डिरेक्टली र बिटा डिस्ट्रिब्युसनमा चाहिँ बाइनोमियल हुनु पर्थ्यो तर डिरेक्टलीमा चाहिँ अब मल्टिपल साइडेड पनि हुन पाउँछ सो 0 र 1 मात्र हुनु पर्दैन स्याम्पल स्पेसमा मोर देन 2 स्याम्पल स्पेस पनि हुन पाउँछ डिरेक्टलीमा चाहिँ त्यही बाइनोमियल र क्याटेगोरिकलको बाइनोमियल र मल्टिनोमियलको केसको डिफरेन्स जस्तै भयो यो बिटा र डिरेक्टलीमा पनि र यसमा चाहिँ अब बिटा डिस्ट्रिब्युसनको केसमा चाहिँ हाम्रो सेपिङ प्यारामिटर 1 र 1 हुँदाखेरि युनिफर्म डिस्ट्रिब्युसन आएको थियो सो यो डिरेक्टलीको केसमा पनि सेपिङ प्यारामिटर 1 1 र 1 यो चाहिँ 3 साइडेड डाइस लियो रे हामीले सपोज र 3 साइडेड डाइसमा चाहिँ सेपिङ प्यारामिटर 1 1 र 1 आयो भने युनिफर्म डिस्ट्रिब्युसन भयो त्यस्तै गरेर सेपिङ प्यारामिटर डिफरेन्ट छ भने अब यसमा चाहिँ यता हाइली कन्सन्ट्रेटेड भयो भ्यालुहरू र सेपिङ प्यारामिटर 4 4 र 4 हुँदाखेरि यता हाइली कन्सन्ट्रेटेड भयो यसमा चाहिँ सानो डिस्ट्रिब्युसन जुन कि जसको पिक चाहिँ यहाँ छ टाइपको भयो यसमा चाहिँ अलिकति वाइड डिस्ट्रिब्युसन जसको पिक यहाँ टाइपको भयो र यसमा चाहिँ एकदमै नै सानो डिस्ट्रिब्युसन जस्तो भयो सबैतिर यो चाहिँ सेपिङ प्यारामिटर के अनुसार नै प्लट गरे हो यो चाहिँ त्यस्तै गरेर अब चाहिँ बेस रुल यहाँनिर सुरेश सरले कमेन्ट गर्नुभएको छ अघि नैको कमेन्टमा होला सायद अघि नैको क्वेसनमा होला सायद है
So उहाँले भन्नुभएको छ PDF cannot be negative भनेर. सो अब चाहिँ बेस रुल हेरौँ. सो अब जस्तै कुनै पनि प्यारामिटरहरू इन्फर गर्नु पर्यो भने चाहिँ यो युज गर्न सक्छौँ हामीले, जसमा PD भनेको डिस्ट्रिब्युसन अन डेटा भयो अथवा नर्मलाइजेसन फ्याक्टर, थीटा भनेको प्रायर, PD गिभन थीटा भनेको चाहिँ लाइक्लिहुड अफ डेटा गिभन मोडल प्यारामिटर र थीटा गिभन D भनेको चाहिँ पोस्टेरियर प्रोबेबिलिटी डिस्ट्रिब्युसन भयो. र यो बेस रुलको मेन एडभान्टेज नै हामीले यो थीटा फाइन्ड गर्न सक्छौँ. यो मोडल प्यारामिटर थीटा दिएको छ, आई मिन यो थीटा चाहिँ फाइन्ड गर्न सक्छौँ होइन हामीले. सो यो चाहिँ लाइक्लिहुड भयो. जुन कि फ्रिक्वेन्सी अप्रोचबाट पनि फाइन्ड गर्न सक्छौँ. यो चाहिँ मोडल प्यारामिटर फाइन्ड गर्नु पर्यो. हामीले त्यो फर्स्टमा गरेको वाला क्वेसनको एन्सर के यसबाट आउँछ. फ्रिक्वेन्टिस र रिजनवाला हाम्रो फर्स्टको वाला क्वेसन. फर्स्टको क्वेसन के थियो हाम्रो अघि नैको हाम्रो डिस्कसन भएको वाला बेजियन र फ्रिक्वेन्टिसवाला निपिनले सोधेको क्वेसन. बर्नलीमा फ्रिक्वेन्टिस्ट भर्सेस बायजियन कहाँनिर छ भन्दै थियो, जस्ट त्यो अलमोस्ट उ भइसक्यो. सो अब बेस रुल अप्लाई गर्नेको मेन रिजन चाहिँ के हो? त्यो कन्डिसनलाई इन्भर्ट गर्नलाई. त्यो पनि भयो एउटा. कज र इफेक्ट अथवा डेटा र प्यारामिटरलाई चाहिँ इन्भर्ट गर्न सक्छौँ. अरूहरू चाहिँ मेरो अहिलेको यो इभेन्टको बारेमा बिलिफ चाहिँ कति स्ट्रङ छ भनेर अब त्यसले अलि मेजर गर्न मिल्ने भयो. जस्तो मैले अब एउटा कुरा बिलिभ गरिरहेको छु अहिले, तर नयाँ डेटाले चाहिँ अब त्यस्तो हुँदैन अथवा त्यस्तो हुन्छ भनेर अझै देखाउँछ भने मैले मेरो बिलिफलाई चेन्ज गर्दै जान्न पाएँ नि त. त्यो पनि भयो. सो मैले पनि कुनै एउटा पोइन्ट्सहरू ल्याएको थिएँ. सो कुनै पनि इभेन्टको अकरेन्सहरू चाहिँ अब बिफोर ह्यान्ड अकर भएको इभेन्टहरूमा पनि डिपेन्ड हुने भयो र ओभर टाइममा पनि डिफाइन्ड हुन्छ. जस्तै कोइन टस गर्दाखेरि पनि अब हामीले चाहिँ फ्रिक्वेन्सी अफ इभेन्ट अब्जर्भ गर्न, फ्रिक्वेन्सी अफ गेटिङ हेड अब्जर्भ गर्न सक्छौँ, जुन कि सर्टेन टाइममा अकर हुन्छ. त्यस टाइम बढ्दै गएपछि डेटा पनि चेन्ज हुन्छ. सो यता अर्को चाहिँ वाट इज द प्रोबेबिलिटी अफ एन इफेक्ट गिभन अ कजको सट्टामा वाट इज द प्रोबेबिलिटी अफ अ कज गिभन एन इफेक्ट पनि डिटरमाइन गर्न सक्छौँ. र सिम्पल कन्डिसनल प्रोबेबिलिटी युज गर्न सक्छौँ टु कम्प्युट कम्प्लेक्स वान. र प्रायरले चाहिँ रिड्युसिङ सर्च स्पेस पनि गर्न हेल्प गर्छ. अब जस्तै हाम्रो फर्स्ट एक्जाम्पलमा चाहिँ 100 चोटि टस गर्दाखेरि 50 चोटि हेड आउने प्रोबेबिलिटी थियो, अनि जसमा चाहिँ हामीले युनिफर्म डिस्ट्रिब्युसन भनेर अज्युम गरेका थियौँ. सो युनिफर्म डिस्ट्रिब्युसन हो भनेर प्रायर अज्युम गऱ्यो भने त हाम्रो सर्च स्पेस पनि रिड्युस भयो. त्यस्तै गरेर बेस थ्योरमको डेरिभेसन छ. यहाँ चाहिँ प्रोबेबिलिटी अफ 2 इभेन्ट्स ए एन्ड बी ह्यापनिङ चाहिँ यसरी लेख्न सक्छौँ. त्यस्तै गरेर यता यसरी पनि लेख्न सक्छौँ र यसलाई इक्वेट गरेपछि बेस थ्योरम आयो. के क्वेसन छ अहिलेसम्म? छैन भने चाहिँ दुईटा भिडियोहरू पनि छ बेस थ्योरम नै अप्लाई गरेको. सो म त्यही सेयर गर्छु. यो चाहिँ एकदमै फनी भिडियो छ. साउन्ड सुनिरहेको छ सबैले?
मैले त सुनेको आवाज छैन चाहिँ आएको छैन मेरो पनि आवाज छैन है No sound. So I need to expand yes आवाज सुन्यो Now, Bayes' theorem suggests that there are plenty of places where I don't need to look, like the fireplace, the piano stool, or the light fitting. They're all very unlikely. I can discount them and hone in on more likely places like the couch. Aha. However, my keys are not there. This changes the search. Now, knowing me and knowing Bayes' theorem, the next likely place that the keys might be are in something that I've been wearing quite recently. I wasn't expecting to see someone in the room. This is new information. Maybe, in fact, I left the keys in the door and an intruder has broken in. Let's apply Bayes' theorem and examine the probabilities. I reckon in the past 10 years, I've only ever left the keys in the door 6 times. Let's say that's 6 times in 10 years, or about 1 in 600. Now, annual burglaries in my suburb run at about 300 in 100,000, or 1 in 333. So the chance of those very unlikely things both happening at the same time is very remote. Add to that, the room is dark, so visual information may be unreliable. Alternatively, it's a hat stand with a coat on it. Working with new information can either help solve a problem or hinder the investigation. It's a bit like detective work. यो भयो हुँदा चाहिँ जसमा चाहिँ बेस थ्योरम युज गरेर प्रायरलाई रिड्युस गरेर फाइन्ड गरिरहेको छ सो अर्को एउटा पनि छ यो पनि हेरौँ What if Christopher doesn't have to search through all of the settings? What if he only has to search through ones that produce words we already know will be in the message? Repeated words, predictable words, exactly. Look, like this one. Go 600 hours, weather today is clear, rain in the evening, Heil Hitler. That's it. Exactly. They send a weather report every day at 6 a.m. So that's 3 words we know will be in every 6 a.m. message. Weather, obviously, and Heil bloody Hitler. Heil bloody Hitler. What's the 6 o'clock message from this morning? So that's a 6 o'clock message in the morning. So अर्को चाहिँ बिटा डिस्ट्रिब्युसन र गामा डिस्ट्रिब्युसन अब जस्तै बिटा डिस्ट्रिब्युसनको प्लट गर्नको लागि चाहिँ सिधै हामीले गामा फङ्सन युज गरेर इक्वेसनमा राखेर प्लट गर्न सक्छौँ त्यस्तै गरेर गामाको चाहिँ यो चाहिँ अब जस्तै कुनै पनि इक्वेसनमा त्यही इक्वेसनमा नै राखेर प्लट गरे हामीले पनि यति नै छ मेरो चाहिँ के क्वेसन छ दिदी त्यो गामा फङ्सनको प्लटिङ देखाउनु न एक्चुअली त्यसमा के अरे एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ पिडिएफ मैले चाहिँ यता यो होइन गामा मैले चाहिँ यता सिधै प्लट नै गरेँ सो यो चाहिँ अलिकति मिस्टेक छ जस्तो लाग्यो
म अलिकति एडिट गरेर तिमीहरूलाई सेन्ड गरौँला सो अरू केही क्वेसन छ मलाई त्यो बर्नौली डिस्ट्रिब्युसनको जुन फर्मुला छ नि त्यो फर्मुलाको एक्चुअली स्लाइड हेर्नुहोस् दिदी माथि लास्टको फर्मुला छ नि यसको कुनै सिग्निफिकेन्स हुन्छ कि लाइक त्यो मलाई प्रोबेबिलिटी निकाल्नको लागि मात्रै चाहिएको भन्नाले जस्तै यही फर्मुलालाई एक्स म्यू प्लस 1 minus x times 1 minus mu जसरी फर्मुलेट गर्न पनि त्यही नै आउँछ हैन पछाडी के सिग्निफिकेन्स अरु कुनै हुन्छ कि यता चाहिँ म्यू को सट्टामा x राख्यो भने पनि सेम रिजल्ट आउँछ र हैन x times mu प्लस अनि त्यो मल्टिप्लाई साइन चाहिँ अलि प्रोडक्ट छ लाइक त्यसलाई एडिसन गरेर अनि 1 माइनस त्यसरी पनि त्यो फर्मुलेट गर्नु त्यो चाहिँ लग लाइक आउने रिजल्ट चाहिँ त्यही नै आउँछ तर पछाडी यसको सिग्निफिकेन्स अरु के हुन्छ कि त्यो चाहिँ अब लग लाइक्लीहुड लिएर म्यू फाइन्ड गर्ने प्यारामिटर चाहिँ फाइन्ड गर्न सक्छौ लग लिएर आन्सर त सेम नै आउने भयो लग लिएर गरे पनि लगको कुरा भन्दा पनि यहाँ कस्तो भन्दाखेरि x को भ्यालु 0 कि 1 आउँछ नि त हैन x = 0 राख्दाखेरि भ्यालु 1 माइनस म्यू आउनु पर्यो x = 1 राख्दाखेरि भ्यालु म्यू आउनु पर्यो हैन हो त्यस्तो आउने फंक्सनको एउटा मात्र नोटेसन यो हैन नि त भनेर भन्नु खोज्छ हैन सिमले अनि यो यसरी लेख्नुको चाहिँ पछाडी के सिग्निफिकेन्स पनि हुन्छ कि भनेर चाहिँ त्यो खासमा चाहिँ क्वेशन चाहिँ खासमा सिग्निफिकेन्स के हुन्छ कि भन्नु जता पनि हेर्दाखेरि ठ्याक्कै यही फर्मुला देखाएको हुन्छ अनि सिग्निफिकेन्स के हुन्छ कि भनेपछि यसको सट्टामा कुनै अल्टरनेटिभ छ सेम आन्सर आउने जस्तो त्यही x टाइम्स म्यू प्लस 1 माइनस म्यू टाइम्स 1 माइनस x गर्दाखेरि पनि ठ्याक्कै त्यही नै आउँछ के कुरा चाहिँ तर प्राय फर्मुला यही नै देखिरहेको हुन्छ अनि जस्तै 1 टाइम्स x टाइम्स म्यू प्लस 1 minus x times 1 minus mu गर्यो भने त्यो के यसरी लेख्यो भने चाहिँ त्यो बाइनोमियल अनि मल्टिनोमियलमा पनि जेनरलाइज गर्न सजिलो होला नि लाइक यो उतातिर पनि हेलो त्यो एक्सपोनेन्शियल फंक्सनको फ्यामिलीमा गयो नि त हैन यसरी लेख्यो भने सो मेबी प्रायरहरु पनि अलि सजिलोले भेटाउन मिल्ने त्यो अनि मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि जस्तो एउटा मात्र एक्सपेरिमेन्ट नगरेर एकदम मल्टिपल एक्सपेरिमेन्ट गर्ने अनि तिनीहरूलाई इन्डिपेन्डेन्ट अज्युम गरेर त्यो प्रोडक्ट गर्दै जस हाम्रो जुन तरिकाले हामीले म्याक्सिमम लाइक्लीहुड वा एमईपी प्रब्लम्सहरू स्टेट गर्छौँ नि त्यहाँ पनि हाम्रो प्रोडक्ट फर्ममा भयो भने सिधै ठ्याक्कै त्यो फ्रेमवर्कमा इन्सर्ट गर्न म्याथमेटिकली बढी कन्भिनियन्ट हुने भएको कारण पनि हो जस्तो लाग्छ है सुरेश सरले पनि आन्सर गर्नुभएको रहेछ त Last equation is a compact way to combine the two equations above in a single equation. फर्स्ट देखि नै यस्तै पछि बाइनोमियलहरु आएपछि चेन्ज भएको कि फर्स्ट देखि नै यस्तै थियो चाहिँ मलाई पनि थाहा छैन पछि बाइनोमियलहरु आएपछि चाहिँ कन्भिनियन्सको लागि चेन्ज गरेको पनि हुन सक्छ इक्वेसन र लग लाइक्लीहुड गर्नलाई सजिलो हुन्छ पनि गरे पनि सक्छ Hello, more Banu, quickly. I didn't want to interrupt. So, यसमा चाहिँ अब main point चाहिँ के भने so the last equation चाहिँ if you think in terms of code, right? It is a single piece of code, and then you can compute, for example, the gradient equations, etc. Right? Using the last equation. But if you use the above two equations, your code is going to be more cumbersome,
होइन. So it will be conditional. First तिमीले check गर्नु पर्यो x1 हो कि x0 भनेर होइन. त्यसपछि मात्रै it will be conditional to that. You will need to compute everything else होइन. त्यसैले चाहिँ the last equation is just this convenient mechanism to combine those two conditions. The previous two is conditional होइन. X equal to 1 where एउटा equation use गर्नु पर्यो, x equal to 0 is अर्को equation use गर्नु पर्यो, right? Tallako equation ma, the value of x is both on the left hand side and the right hand side. So whereas in the previous two equations x doesn't appear on the right hand side, right? So that's the main point. And in these equations the assumption is that 0 to the power something is equal to 1, right? अरू पनि केही क्वेसन छ? बेटा डिस्ट्रिब्युसन र त्यो डाइरिचलेट डिस्ट्रिब्युसनमा डिफरेन्स चाहिँ के छ? बेटा डिस्ट्रिब्युसनमा चाहिँ स्याम्पल स्पेस जम्मा 2 हुने भयो अनि डिक्लेटमा चाहिँ मोर देन 2 हुने भयो. अनि त्यस्तै गरेर बेटा डिस्ट्रिब्युसन चाहिँ अब बाइनोमियल डिस्ट्रिब्युसन लाइक्लिहुड हुँदाखेरि प्रायर हुन्छ अनि डिक्लेट चाहिँ मल्टिनोमियल डिस्ट्रिब्युसन प्रायर लाइक्लिहुड हुँदाखेरि प्रायर हुन्छ, जुन कि नेक्स्ट क्लासमा पढ्छौँ हामी. तिमीले भर्खर बाइनोमियल र डिस्लेट सोधे हो? बेटा र बेटा multivariate generalization of beta distribution भन्ने कहाँ सुनेको थिएँ मैले. Multivariate generalization of beta distribution. हो रहेछ. विकिमा हेर्दैछु. It is a Dirichlet को चाहिँ it is a multivariate generalization of beta distribution. त्यसको अल्टरनेटिभ नेम पनि त्यही रहेछ, मल्टिभेरिएट बेटा डिस्ट्रिब्युसन नै रहेछ. सपोज बिटा डिस्ट्रिब्युसनमा चाहिँ अब बिटामा चाहिँ थीटा र 1 माइनस थीटा मात्र भयो. यो डिरिक्लेटमा चाहिँ थीटा भनेको भेक्टर नै भयो, मोर देन 2. सुरेश सरले के लेख्नु भएको रहेछ च्याटमा, त्यति पढ्नुहुन्छ? आजकल तिमी अनि च्याप्टर 3 पढिरहेछौ हो विशवको बुकको? छैन, अहिले त भइरा छैन म्याथको. च्याप्टर 3 नै छ हो? हजुर. कुन टाइममा हुन्छ? आजकल त भइ नै रहेको छैन, लाइक सबैजना बिजी भएर होला. सो अरू क्वेसन यो बुझ्यो सबैले? सो यदि सबैले सबै बुझेको भए एउटा टास्क छ, यो र यो चाहिँ इक्वल छ कि छैन भनेर प्रुफ गर. यो इक्वल छ कि छैन भनेर फाइन्ड आउट गर. यो र यो इक्वल हुनुपर्ने. यो पोजिटिभ इन्टिजरमा पनि त रियल पार्ट पोजिटिभ, जस्तै पोजिटिभ इन्टिजर 1 छ भने 1 प्लस I टाइम्स 0 हुन्छ. सो यो कम्प्लेक्स नम्बरमा
मा पनि त राख्न सक्छ यो पोजिटिभ इन्टिजर पनि सो पोजिटिभ इन्टिजरको केसमा यो र यो इक्वल हुन्छ भनेर प्रुभ गर यदि इक्वल हुने भयो त कम्प्लेक्स नम्बरमा नि रियल पार्टको फ्याक्टोरियल लिँदा हुन्थेन र म्याथमेटिक्समा मात्र हो नि त रियल भ्यालुमा डिफाइन छैन नि त अनि दुईटा इक्वल हुन्छ भनेर अहिले भर्खर भनेको हैन इन्टिजर भ्यालुलाई चाहिँ पोजिटिभ इन्टिजर कम्प्लेक्स नम्बरमा नि रियल पार्ट मात्र लिने हो नि त त्यो नि इन्टिजरै हुन्छ नि रियल रियल भ्यालु पनि हुन सक्छ नि एन्ड त पोजिटिभ भयो नि इन्टिजरै हुन्छ नि छैन नि त सबसेट पनि सबसेट भयो गरे नेचुरल नम्बर कम्प्लेक्स नम्बरको कम्प्लेक्स भ्यालु इक्वल यस्तो हुने भयो यदि इन्टिजर छ भने चाहिँ 1 + I टाइम्स 0 हुने भयो तर इन्टिजर छैन भने चाहिँ डेसिमल हो भने चाहिँ 1 + I टाइम्स के न के हुने भयो अनि जसले गर्दा यता चाहिँ रियल पार्ट लिएको छ सो यता चाहिँ रियल पार्ट मात्र लिएको छ भने त इमेजिनेरी पार्ट त गायब हुन्छ अनि त्यसपछि यो एक्स भनेको चाहिँ कुनै पनि फङ्सन हुनु पर्यो अथवा के इन्ट्युसन छ अरूहरूको सबैले बुझेको हो यो एक्स भनेको 0 देखि इन्फिनिटी सम्म भयो कुनै पनि फङ्सनको भ्यालुज अनि त्यसमा जेट भनेको चाहिँ पोजिटिभ पार्ट भयो सिजनको क्वेसन चाहिँ के थियो त्यो एन्सर भइसक्यो राजेशले मैले भनेको चाहिँ कम्प्लेक्स नम्बरको रियल पार्टको पनि n-1 फ्याक्टोरियल लिएर यो टाउ निकाल्न मिल्छ नि त गामा फङ्सनको यदि त्यो इन्टिजर हो भने चाहिँ रियल पार्ट रियल पार्टहरु पनि हुन पायो स्क्वायर रुट पनि हुन पायो अरू केही पनि क्वेसन छैन भने चाहिँ एउटै प्रुभ गर हेलो एउटा क्वेसन थियो दिदी त्यो अघि सायद मैले मिस गरेँ कि के हो त्यो बर्नौलीको चाहिँ त्यो फर्मुला चाहिँ लाइक बर्नौली केमा युज हुन्छ भन्ने चाहिँ क्वेसन थियो लाइक त्यहाँ चाहिँ फर्मुलामा अब त्यो भ्यालु त जे म्यू छ त्यही नै आउँछ नि होइन प्रोबेबिलिटी सो त्यो फर्मुला चाहिँ किन जस्तो जेनरलाइज गर्नलाई हो कि पछि
त म्यू पहिले थाहा हुन्छ अनि फेरि प्रोबेबिलिटी किन खोजेको बुझेन यो चाहिँ मलाई थाहा भएको अनुसार चाहिँ म्यू भने बायसनेस अफ द कोइन भयो सो म्यू थाहा भएर पनि प्रोबेबिलिटी खोज्नुको कारण चाहिँ एक त जेनरलाइज गर्नलाई पनि हो जस्तो लाग्छ र त्यस्तै गरेर अब कुनै पनि इभेन्ट भयो अब जस्तै दुईटा प्रोबेबिलिटी छ अरे कुनै पनि इभेन्टको रेन र नो रेनमा पनि यदि रेन हुने म्यू छ भने अब म्यू भनेको चाहिँ बायसनेस हो रे र जसले गर्दाखेरि चाहिँ एक्सको टु रेन भनेको पनि म्यू आयो मैले नै भनेको क्वेसन चाहिँ बुझेँ म्यू भनेको बायसनेस हो भनेर थाहा भए पनि एक्सको टु 1 को भ्यालु चाहिँ डिरेक्टली म्यू लेखेको भए पनि त हुन्थ्यो किन बर्नोमियल किन बर्नौली चाहियो भनेको तर अब यस्तो केस पनि राखे पनि त हुन्छ यो चाहिँ बर्नोली हो र एकचोटि गऱ्यो भने यस्तो आउँछ दुईभन्दा दुईचोटि गऱ्यो भने चाहिँ बाइनोमियल आउँछ यस्तो केस राखे पनि त हुने भयो लाइक बर्नोली ट्रायल नै किन गर्ने भन्ने क्वेसन चाहिँ मैले बुझे अनुसार चाहिँ म्यू भने एउटा भ्याल्यु भयो बर्नोली भने चाहिँ एउटा डिस्ट्रिब्युसन भयो नि त त्यो फर्स्ट कुरा अनि सेकेन्ड कुरा चाहिँ अब त्यो म्यूको भ्याल्यु चाहिँ भ्यालिड नै छ भनेर सुरुमा हामीलाई थाहा नहुन सक्छ अब त्यो 0.5 होला भनेर अज्युम गरेर अनि त्यसपछि हामीले चाहिँ त्यही अब बेज रुल लाउँदै अनि एक्सपेरिमेन्ट पर्फर्म गर्दै अनि एक्चुअल म्यूको भ्याल्यु चाहिँ अनि बिस्तारै एक्सपोज हुँदै आउँछ नि त एभ्री टाइम त्यो हामीले लाइक्लिहुड र प्रायरसँग मल्टिप्लाई गर्दै गएछ सो मैले चाहिँ त्यसरी बुझिरहेको छु सो प्लेस होल्डर पनि हुनसक्छ भन्नु चाहिँ भनेपछि त्यो त्यही प्रायर चाहिँ एज अ प्रायर चाहिँ बर्नोली युज गर्न मिल्यो होइन त्यस्तो पर्पसहरूको लागि चाहिँ काम लाग्यो लाइक त्यही कोइन टस एज अ प्रायर भन्दा नि अब जस्तै अब न्युरल नेटवर्कको त्यो वेटहरू हामीलाई अलरेडी छ भने अनि किन त्यो गर्नु पर्यो भने जस्तै टाइपले सोचे पनि हुन्छ क्या त्यो अब हामीले एउटा अज्युम गरे चाहिँ एउटा इनिसियलाइजेसन अनि त्यहाँबाट चाहिँ बिस्तारै त्यो म्यूको एक्चुअल भ्याल्यु थाहा पाउने चाहिँ हाम्रो गोल भने जस्तै अनि त्यो एन्ड पोस्टिरियर चाहिँ बर्नोली हुन्छ होइन त्यो डिस्ट्रिब्युसन हुन्छ प्रायरमा त अर्कै हुन्छ क्या हो बर्नोलीको प्रायर के रहेछ बर्नौलीको बर्नौली नै लिँदा पनि हुन्छ होला किनभने पछि एभिडेन्सले त चेन्ज गरिदिनै हाल्छ नि त
ओके एउटा केस चाहिँ गर्न मिल्छ कि गर्न मिल्दैन चाहिँ खासै स्योर छैन म त्यही पनि यदि हामीले कुनै पनि कुरालाई कुनै पनि ऱ्यान्डम भेरिएबल चाहिँ यता चाहिँ x = 1 र x = 0 छ तर हामीले x = 2 र x = 3 राख्यौँ रे र x = 2 आउने प्रोबेबिलिटी बायस यति म्यू छ भने चाहिँ जस्तै डाइसमा चाहिँ दुईटा मात्र आउटकम आउने प्रोबेबिलिटी लियो रे 2 र 3 मात्र भने x = 2 आउने प्रोबेबिलिटीको चाहिँ यदि बायस म्यू छ भने x = 3 आउनेको 1 - म्यू हुने भयो र अनि यता चाहिँ अब यता चाहिँ 2 र 1 - 2 हुने भयो सो यस्तो केसमा त डिफ्रेन्ट रिजल्ट आउँछ बर्नौलीबाट दुईटा चाहिँ इभेन्ट हुनुपर्ने हो 0 र 1 नै हुनुपर्छ भन्ने त छैन नि त हैन त्यो इभेन्ट हुन्छ कि इन्डिकेसन मात्र हो नि त त्यो 2 र 3 गर्न मिल्दैन 2 हुन्छ कि अनि x भनेको चाहिँ यसमा त्यही इन्डिकेसन भयो त्यो इभेन्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने अनि त क्वेशन चाहिँ के थियो फेरि तर इभेन्चुअली x को त भ्यालु नै राखेको छ नि हैन फर्मुलामा इन्डिकेसन भयो त जे राखे पनि भयो त 0 र 1 राख्ने त भयो दुईटा स्याम्पल स्पेसमा दुईटा मात्र भ्यालु छ भने त अनि 0 र 1 ले इन्डिकेट गर्ने कि नगर्ने भन्ने मात्र के छ तलको फर्मुलामा भनेको के 0 र 1 बाहेक सर्टेन नम्बरले इन्डिकेट गर्यो भने चाहिँ यो फर्मुला सर्टेन नम्बरले इन्डिकेटै गर्न मिल्दैन होला 0 र 1 ले मात्र इन्डिकेट गर्नुपर्छ जस्तो लाग्छ त्यो x त अघि सुरेश सरले भन्दा जस्तो स्विपिङ इजीको लागि मात्र हो नि सेलेक्सनको लागि अब सपोज त्यो हामीले उमा नि गर्छौं नि यो के भन्छ लग लसमा नि 1 - p गर्छौं नि त्यो चाहिने थिएन नि त तर त्यो सेलेक्सन इजीको लागि कम्पिटिसनल को लागि हो नि त त्यो जस्तै यहाँ पनि x सेलेक्सनलाई मात्र हो नि हैन हजुर एक्चुअली चेक गरौँ न x = 2 र x = 3 चाहिँ हुन्छ कि हुँदैन अनि त्यो त डिग्यालीको भने जस्तै भयो x = 2 र 3 भने x = 2 हुनु भनेकै त्यो 1 हो त्यसको अर्को अपोजिट केस भनेको 3 नै हुनु पर्यो नि त यो केसमा चाहिँ हाम्रो सो त्यो 0 र 1 ले त्यसरी सिग्निफाई गरिरहेको हुन्छ कि त्यसमा किनकि x त्यो 2 होइन भनेकै हाम्रो केसमा चाहिँ 3 हुन्छ नि त इन केस 2 र 3 एक्जाम्पल लिइरहेको भने सो त्यसलाई 1 र 0 ले तर फेरि त्यो x को भ्यालु 2 राख्दाखेरि त फाइनल भ्यालु त डिफरेन्ट आउँछ हैन मतलब पावर 1 र 2 हुनुमा त फाइनल भ्यालु x को भ्यालु 2 राख्नै मिल्दैन के x को भ्यालु 2 भनेको त्यो आउट अफ डोमेन भयो डोमेन नै x को 0 र 1 मात्रै डोमेन हुन्छ कि तलको फर्मुलामा त्यहाँ डोमेन भनेर दिनुपर्ने हो फर्मुलामा चाहिँ तिम्रो क्वेशन फर्मुलेसनमा गयो के त्यो चाहिँ जस्तै x = 2 इज हाम्रो मेन केस चाहिँ त्यो हैन हाम्रो केस चाहिँ 2 र 3 को केस भयो तर x त्यो भ्यालु 2 हुनु भनेकै हाम्रो x = 1 मा फर्मुलेट हुन्छ के त्यो चाहिँ त्यसरी चाहिँ फर्मुलेट भयो यसमा चाहिँ होइन बर्नौलीको चाहिँ डोमेन नै 0 र 1 मात्र हुन्छ सो यो चाहिँ जेनरलाइज गर्नलाई कुरा जस्तो छ दिग्या दी आजको क्वेशन यति नै हो कि अरु पनि केही बाँकी छ आजको चाहिँ हाम्रो टाइम सकिसक्नु पर्ने थियो त्यही त सकिसक्यो भए जाँदा हुन्थ्यो महेन्द्र आजको ऱ्यापअप गर्दा हुन्छ होला मैले स्टप गरे आइदा एकछिन है त्यो बर्नौलीलाई जस्तै x = 2 x = 3 ले इन्डिकेट गर्यो भने चाहिँ जस्ट गर्न मिल्छ तर त्यसमा चाहिँ र्यान्डम भेरिएबलको भ्यालु चाहिँ अथवा 3 हुन पायो बेसिकली त इन्डिकेसन मात्र हो 1 भयो भने चाहिँ प्रेजेन्ट छ कि एब्सेन्ट छ भन्ने मात्र गरे हो के त 1 र 0 कन्भेन्सन मात्र हो
तर मैले x = 2 x = 3 गरे भने चाहिँ त्यो तलको डेफिनिट त्यो कम्प्याक्ट फर्म चाहिँ चेन्ज गर्नु पर्यो जस a र b गर्दा पनि हुन्छ अथवा जे गर्दा पनि हुन्छ तर मेक स्योर के गर्नु पर्यो भने चाहिँ त्यो ठ्याक्कै 2 हुँदा चाहिँ ठ्याक्कै p लिनु पर्यो 3 हुँदा चाहिँ 1 - p लिनु पर्यो त्यति मात्र मिलाए फर्मुला मिलाए पुग्छ फेरि सब शेयर भयो तिमीहरुकोमा भइसक्यो सो आजको कन्क्लुजनमा चाहिँ मेन टेकअवेहरू के भयो मेन चाहिँ त्यही हामीले आज त्यही बेसिकली रिभ्यू गरेको सो मोस्टली त्यही सुरुमा चाहिँ त्यो ऱ्यान्डम भेरिएबलबाट सुरु गर्यो अनि प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा पुग्यो त्यसपछि कन्टिन्युअस र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन र कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरू हेऱ्यो अनि डिस्क्रिटमा चाहिँ त्यही भनौँ न यो सिम्पल एउटा वान ट्रायलमा सुरु गरेर गऱ्यो त्यसपछि त्यही बाइनोमियलमा गऱ्यो बाइनोमियललाई फेरि जर्नलाइज गरेर मल्टिनोमियललाई गयो फेरि कन्टिन्युअसतिर आयो कन्टिन्युअसमा हामीले नर्मल डिस्ट्रिब्युसनहरू हेऱ्यो त्यसपछि बिटा हेऱ्यो बिटालाई फेरि बाइनोलाई अझै मल्टिपल डाइमेन्सनमा गऱ्यो भने चाहिँ डिरेक्सनल डिस्ट्रिब्युसनमा गयो भने हेऱ्यो सो आज चाहिँ यति मात्र थियो अनि एट द एन्डमा चाहिँ हामीले त्यो बेस फर्मुलेसनहरू हेऱ्यो अनि त्यो बेस फर्मुलेसनको विथ कन्सेप्टमा चाहिँ हामीले त्यो फ्रिक्वेन्सी एप्रोच भर्सेस बेजियन एप्रोचमा चाहिँ कसरी चाहिँ अलिकति मोडलिङमै कसरी फरक हुन्छ होला भनेर त्यो पनि अलिकति हेऱ्यो सो आजको मेन कभर अप गरेको टपिकहरू चाहिँ यति हो सो अब भोलि चाहिँ हामी के गर्छौँ भने चाहिँ त्यही बेसहरू क्यालकुलेट गर्दा चाहिँ लाइक्लिहुड र प्रायरको चाहिँ अलि राम्रो त्यो कन्जुगेट प्रायरहरू भन्छ सो त्यतातिर चाहिँ भोलि हामी हेर्छौँ सो त्यही नै हो सो आजको सेसन चाहिँ कस्तो भयो लाइक फर्स्ट सेसन थियो कति कुरा नराम्रो गएको छ कति कुरा राम्रो भएको छ सो कसैलाई केही क्यान्डिड फिडब्याक दिनु छ भने चाहिँ दिउँ नत्र भने सेसन ऱ्याप अप गरौँ न त मेरो लागि चाहिँ आजको एकदमै सेसन एकदम फ्रुटफुल लाग्यो होइन अनि अलिकति मेबी दिग्या दिदीले गरेको एकदम राम्रो थियो तर अलिकति हल्का स्लो भएको भए चाहिँ मजा आउँथ्यो जस्तो लाग्यो मलाई चाहिँ त्यो कति कुराहरू नोट डाउन गर्ने भ्याएन कि मैले अनि सो अलिकति हल्का स्लो डाउन भएको भए चाहिँ बेटर हुन्थ्यो एउटा इम्प्रुभ गर्ने कुरा चाहिँ के हुन्छ होला नि यो टिचिङ मटेरियल चाहिँ पहिले पठाइदियो भने भयो भने पनि सजिलो हुन्छ होला जस्तो तिमीहरू हेरिरहेको हुन्छ फेमिलियराइज हुन्छ यस्तो यस्तो स्लाइडहरू पढ्नु छ भनेर एउटा चाहिँ त्यो चाहिँ गर्नुपर्छ होला हाम्रो साइडबाट टिचिङ मटेरियल्सहरू पहिले पठाइदिने भोलिको चाहिँ आजै पठाइदियो भने चाहिँ सजिलो हुन्छ होला अलि एउटा त्यो भयो अरू कसैलाई केही यो तिमीहरू कुनै बुकहरू रेफरेन्स गरेर लिएर हो कि मल्टिपल बुक्सबाट छ अहिले एउटै बुकबाट रेफरेन्सेस छैन मेन चाहिँ यो सुरेश सरको नानीको स्लाइडबाट चाहिँ बढी रेफरेन्स गरेको त्यही नानीको स्लाइडमा त्यो बेजियन मसिन लर्निङ भनेर त्यो सुरेश सरले ठ्याक्कै रिसेन्टली कभर अप गर्नुभएको थियो सो त्यो मेन चाहिँ त्यहाँबाट पनि कति कुराहरू हामीले लिएको छ त्यतातिर हेर्दा पनि हुन्छ है पिआरएमएलको सेकेन्ड च्याप्टर रिभिजन जस्तो भयो अरू फिडब्याक मैले सबैजना कति पछि भेटेर खुसी लागेको छ मेरो चाहिँ स्टप सेयरै भइरहेको छ मलाई चाहिँ फर्स्टमा भेट्दा सबै खुसी लागेन इस्युको अघि नगएको थियो त्यसपछि अहिले एभ्री टाइम इस्युको त्यो फोटो हेर्दाखेरि ऊ नै छ जस्तो लाग्छ तर भिडियो भयो चाहिँ राम्रो हुन्थ्यो है नेक्स्ट सेसनमा चाहिँ सबैजना भिडियो अनै गरौँ है कतिजना थाहै हुँदैन छ कि छैन भनेर कस्तो कन्फ्युजन छ क्या यति नै गरौँ नि त है सबैजना चाहिँ अब त्यो हजुर कसले के भन्नु आज महेन्द्र दाइ र मिलन दाइ चाहिँ किन जम्पिङ नगर्नु भयो एकजनाले मात्र गरे जस्तो भइरहेको थियो किनकि सर्टेन एरियामा त हजुरहरूले पनि एक्सप्लेन गर्न सक्नुहुन्थ्यो होला तर केही एन्सर नै आइरहेको थिएन होइन अडियन्सबाट आएको राम्रो हो नि होइन मलाई पनि त्यही लागेको थियो मलाई चाहिँ कति क्वेसनहरू चाहिँ मलाई चाहिँ कति कुरा क्वेसनहरू जस्तै राजेशले पनि एक्सप्लेन गरिरहेको थियो यताबाट सबैजना एक्सप्लेन गरिरहेको थियो नि त्यो नै बरु बेटर लागेको थियो लाइक इस्युले फर्स्टमा क्लारिफिकेसन दिइरहेको थियो आई थिङ्क द्याट वाज बेटर क्या त्यो त्यसै बरु हुनुपर्छ बढी हुनुपर्छ जस्तो लाग्छ कि तर कुनै सिनारीमा पुरै पजै भयो नि त कति मिनटको लागि सिनारीमा चाहिँ जम्पिङ गर्नुभयो भने चाहिँ त्यो पनि हो
अब यसको लागि चाहिँ बरु यही गर्छु, बरु भोलिको कन्टेन्ट हामी आज पठाइदिन्छु, सबैजना हेरेर पनि आउँछ अनि महेन्द्र मिलन पनि एक्सप्लेन नै गर्नु पर्दैन, सबैजनाले आफै पढिसकेको हुन्छ, झन् बेटर एकैछिनमा सबजना डिस्कसन गर्ने यो करेक्ट हो भन्छ सर। नेक्स्ट विक चाहिँ गर्न सक्छौँ होइन, अड्किने ठाउँ कहीँ न कहीँ भेट्टाइहाल्छ। क्वेसन पहिला धेरै हुनु पनि सक्छ, त्यो भयो भने झन् डिस्कसन झन् राम्रो फ्रुटफुल हुन्छ नि। सो यति नै गर्ने नि हुन्छ। सो भोलिको टपिक पनि थाहा पाइहाल्यो होइन। सो हामी क्यालेन्डर इन्भिटेसन पनि पठाउँछौँ, सबैजना चाहिँ प्लिज रेस्पोन्ड इन टाइम। अनि आई होप सबैजनाले चाहिँ अब जति जसले अब पठाएको छैन त्यो सेल्फ क्वेसनर्स अलिकति पठाइदिइहाल्नु सेटमा, अलिकति हाम्रो पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि अलिकति क्लासेसहरू एटेन्ड गर्दाखेरि झन् सजिलो पनि हुन्छ होइन, क्याचअप गर्नु पनि झन् सजिलो हुन्छ। ओके ओके ओके, थ्याङ्क यू अल फर कमिङ टुडे है। सो भोलि चाहिँ हामी 9:55 मा जोइन गर्छौँ है, सो द्याट वी क्यान स्टार्ट एट 10 AM। हजुर स्लाइड पनि सेयर हुन्छ होला नि है? हजुर हुन्छ। स्लाइड भनेको होइन आजको स्लाइड, ओके हामी सेयर गर्छौँ। एउटा क्वेसन है दि। हजुर भन्नाले अस्ति हाम्रो प्रब्लम सेट जुन पठाउनु भएको थियो नि त्यसको अब्जेक्टिभ के थियो भन्नाले त्यहाँ चाहिने कन्सेप्टहरू चाहिँ हामीले पढेर गरौँ टाइपको थियो कि या पछि नबुझेको ठाउँमा चाहिँ पछि डिस्कसन गरौँला जस्तो थियो कि महेन्द्रले भन्छ त्यो सबै मेन चाहिँ त्यही त्यो चाहिँ अलिकन त्यही प्रिरिक्विजिट जस्तो हो। लाइक कति कुरा चाहिँ बेसिकली त्यहाँ क्वेसनहरूमा चाहिँ त्यो बिटा फङ्सनहरू त्यो बिटा डिस्ट्रिब्युसनको मिन एक्सपेक्टेसन एन्ड भेरिएन्स क्यालकुलेट गर्न दिएको थियो नि। सो त्यो चाहिँ अलिकन आफूले प्रिपरेसनको लागि मात्र हो। जस्तै कि अब भनौँ न सुरुको आजको टिचिङ मटेरियल्स अनि भोलिको टिचिङ मटेरियल्सहरू चाहिँ मेन त्यस्तै कभर हो, रिभिजन जस्तो मात्र हो कि कतिलाई त। हजुर त्यो अलिकन फास्ट जान्छ नि त। त्यो कि आज अलिकन फास्ट भएको त्यो पनि एउटा कारण हो कि लाइक धेरै अब के छोड्ने के कभर गर्ने भन्दा अलिक सबै कुरा कभर अप गर्ने अनि मेन टपिकहरू चाहिँ कभर अप गर्ने, तर त्यही भएर अलिकन फास्ट भएको त्यो चाहिँ। ओके कति धेरैलाई त्यो कुरा थाहा छ, जस्ट रिभिजन मात्र भएको भयो हुन्छ होला। आज कन्टेन्टहरू धेरै थियो अनि थोरै टाइममा कभर अप त्यो त्यही हुन्छ। तर त्यसपछि अलिक पछि गएपछि चाहिँ अलिकन स्लो जानु गइन्छ, जस्ट अबदेखि अलिकन स्लो नै ट्राई गर्नु होला एउटा इम्प्रुभमेन्ट गर्ने ठाउँ चाहिँ। मैले आजको एकदम इन्टरेक्टिभ सेसन थियो होइन, सबैजना फिडब्याक थियो। भोलि अझ बढी हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन चाहिँ छ है हाम्रो। यदि छ भने सबैजनाको आज एकदम टाइट सेड्युल होला, इट्स अलरेडी बिन 2 hours हुँदा है। So bye, see you tomorrow. Bye. Thank you. Stay safe. हामी चाहिँ बसौँ न है।